नमस्कार, ओम शान्ति एवं स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। र आज विशेष गरी 21 जुन अर्थात् अन्तर्राष्ट्रिय योग दिवसको दिन रहेको छ र आजको दिनको विशेष अवसरलाई जुटाएर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले विशेष छलफलको कार्यक्रमको आयोजना गरेको छ र आज विशेष गरी हामी कार्यक्रममा योगको विषयमै रहेर छलफल गर्नेछौँ। र आजको समयमा योग निकै महत्त्वपूर्ण मानिएको छ र योग एउटा खोजीको विषय पनि रहेको छ र अहिले चाहिँ कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले पनि धेरै व्यक्तिहरूले योग सम्बन्धी चासो देखाउनु भएको छ र हामीले इन्टरनेटमा हेर्यौँ भने पनि एउटा रोगसँग लड्ने क्षमता कसले बढाउँछ, योगले बढाउँछ कि अथवा खानेकुराले बढाउँछ कि होइन, यो विभिन्न कुराहरू चाहिँ एकदम खोजीको जुन एउटा चाहिँ माध्यम अथवा चाहिँ एउटा खोजीको विषय चाहिँ बन्न पुगेको छ र यसै मार्फत चाहिँ आजको दिनले गर्दाखेरि, आजको समय र परिस्थितिले गर्दाखेरि योगको महत्त्व झन् बढिरहेको छ र योग चाहने अथवा योग गर्न मन पराउने अथवा मन नपराउने व्यक्तिले पनि योगलाई बुझ्न चाहनु भएको छ र आज पनि हाम्रो कार्यक्रममा यस्तै व्यक्तित्वहरू हुनुहुन्छ जो योगसँग निकै सम्बन्धित हुनुहुन्छ, योगलाई नै आफ्नो जीवनमा धारण गरेर अगाडि बढिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ पतञ्जलि योग समिति नेपाल गण्डकी प्रदेश प्रभारी दीपक सिग्देलज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दीपक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ओम, धन्यवाद। ओम शान्ति। त्यसै गरी हाम्रो कार्यक्रममा हुनुहुन्छ गण्डकी प्रदेश माननीय सांसद मीना गुरुङज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुर, धन्यवाद। नमस्कार सबैलाई। हजुर, त्यसै गरी हाम्रो कार्यक्रममा हुनुहुन्छ वरिष्ठ डाक्टर कालु शर्माज्यू हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कालु शर्मा सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, ओम शान्ति। ओम शान्ति। र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ विगत 40 वर्षदेखि आफ्नो जीवनलाई आध्यात्मिक सेवाको लागि समर्पित गर्नुभएका पश्चिम नेपालका महासचिव राजकीय ब्रह्मकुमार शैलेश बराल दाजुज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। त्यस्तै विगत 25 वर्षदेखि मानव कल्याणार्थ आफ्नो जीवनलाई समर्पित गर्नुभएकी तपस्वी मृदुभाषी राजयोगिनी ब्रह्मकुमारी अप्सरा दिदीज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। ओम शान्ति। ओम शान्ति, नमस्कार। अब भने ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ किनकि आजको विषय निकै महत्त्वपूर्ण रहेको छ। आज 21 जुन अर्थात् अन्तर्राष्ट्रिय योग दिवसको दिनमा आज हामीले यो अवसर जुटाउन पाउँदा हामी निकै खुसी छौँ र हाम्रो श्रोताहरूको यानि कि हाम्रो दर्शकवृन्दहरूको पनि धेरै जिज्ञासा रहेको छ यो विषयमा। उहाँका जिज्ञासाहरूलाई समेट्ने प्रयास पनि मैले गर्नेछु। अब भने हामी कार्यक्रमलाई ढिला नगरिकन चाँडै नै अब अगाडि बढाउन लागिरहेका छौँ र विशेषतः आजको दिन 21 जुन अर्थात् अन्तर्राष्ट्रिय योग दिवसको दिनमा हामी रहेका छौँ र धेरै दर्शकवृन्दहरूको एउटा चासोको विषय पनि रहेको छ र हाम्रो दर्शकवृन्दहरूको जिज्ञासालाई मेटाउने प्रयास पनि आज हामी केही हप्तामा गर्ने नै छौँ। र फर्स्ट अफ अल म अहिले चाहिँ प्रश्न गर्न चाहन्छु हाम्रो दीपक सिग्देलज्यू सरलाई। दीपक सरलाई म क्वेसन गर्न चाहन्छु र विशेष गरी आजको अन्तर्राष्ट्रिय योग दिवसको दिन कसरी मनाउँदै हुनुहुन्छ यहाँहरू? लागि प्रश्न। आज पर्न गइरहेको जुन 6औं अन्तर्राष्ट्रिय योग दिवस पतञ्जलि योग समिति नेपाल गण्डकी प्रदेशले जुन कोभिड-19 ले जुन विश्वमा एउटा भयावह स्थिति सिर्जना गरेको कारणले घरमै रहेर नजिकको केन्द्रमा दूरी कायम गर्दै जुन प्रोटोकल छ अन्तर्राष्ट्रिय योग दिवसको, त्यो प्रोटोकललाई अभ्यास गर्दै मनाइने एउटा जमर्को गरेका छौँ। भनेपछि यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन र योग भन्ने बित्तिकै मानिसहरूको ध्यान चाहिँ पतञ्जलि योगतर्फ जानुपर्छ, तर यहाँहरूले योगलाई कसरी परिभाषित गर्नुभएको छ? योग भनेको युज धातुबाट बनेको छ। योगको अर्थ जोड्नु अथवा मिल्नु, ध्यानलाई केन्द्रित गर्नुहुन्छ, उपयोगमा ल्याउनुहुन्छ, सम्यक अथवा मिलन अथवा समग्रमा भन्नुपर्दा आफ्नो इच्छा शक्तिलाई परमात्माको इच्छा शक्तिमा समाहित गर्नु योग हो। हामीले फेरि सरल भाषामा योग भन्ने बुझ्नु पर्दा जोडलाई विशेष गरेर बुझ्दा राम्रो हुन्छ।
हजुर हजुर दीपक सर, दिन प्रतिदिन शारीरिक र मानसिक रोगहरू बढ्दै गइरहेको बेला यसलाई न्यूनीकरण गर्नको लागि योगको भूमिका कस्तो रहन्छ होला? यो चाहिँ जुन शारीरिक र मानसिक जुन व्याधि बढ्दै गएको अवस्थामा योगलाई महर्षि पतञ्जलिले सूत्रपात गरिदिनु भएको जुन अष्टाङ्ग योग छ, 4वटा योगका प्रकारहरू मध्ये एउटा हो, जहाँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि यी 8वटा अङ्ग छन्। अन्तरङ्ग र बहिरङ्ग भन्छौँ। यसलाई विशेष गरेर सामाजिक अनुशासन र व्यक्तिगत अनुशासनमा रहेर आहार विहारमा विशेष गरेर संयम हुने गरी दिनचर्यालाई चलाउन सक्यौं भने र केही विधिहरू आसन अथवा प्राणायामको माध्यमबाट अवलम्बन गर्न सकेमा हाम्रो शरीरमा इम्युनिटी पावर, शरीरको प्रतिरोधात्मक शक्तिलाई विस्तृत गर्न सक्छौं अनि रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिको विकास भए पश्चात अनि हामी निरोगी बन्छौं। जुन यी अभ्यासहरू जुन स्वामी रामदेवजी महाराज र बालकृष्ण महाराजले बनाइदिनु भएको छ, केही आसनका प्रक्रियाहरू छन् अनि प्राणायाम छन्, तिनलाई गर्यौं भने निश्चय पनि हाम्रो शरीरमा रहेको प्रतिरोधात्मक शक्तिको विकास हुन्छ। प्राणायाममा भस्त्रिका, कपालभाति, बाह्य अग्निसार क्रिया गर्दै अनुलोम विलोम, भ्रामरी, उद्गीत, प्रणव यी प्राणायामहरू छन्। यसलाई निश्चय पनि हामीले सिकेर आफूलाई दिनै गर्यौं भने हामी निरोगी बन्न सक्छौं, यो जुन महामारीबाट बच्न सक्छौं। डेफिनेटली यहाँले भन्नुभयो हामी यो महामारीबाट बच्नको लागि दैनिक रूपमा चाहिँ हामीले यो गर्नुपर्छ भनेर, होइन? र मानिसहरूको बुझाइ हुन्छ औषधि खायो भने भर्खरै ठिक हुन्छ, तर यो गर्दा कहिले ठिक हुन्छ भन्ने बुझाइ चाहिँ हाम्रो छ, होइन? यसमा चाहिँ यहाँको भनाइ के राख्नुहुन्छ? यस्तो हजुर के छ भने हामीले चाहे त्यो औषधि खाँदाको अवस्था होस् चाहे अन्य जुन अवस्थामा होस्, हामीले के राख्नुपर्छ भने सकारात्मक विचार राख्नुपर्छ। जस्तै योग गर्न तयार हुनुहुन्छ, यसको बेफाइदातिर बढी ध्यान दिँदै अभ्यास गर्नुभयो भने निश्चय पनि यहाँहरूलाई फाइदा हुँदैन। यहाँहरूको मानस पटलमा, हाम्रो मानस पटलमा कस्तो विचारले प्रमुख स्थान लिन्छ त्यो विशेष गरेर मुख्य रहन्छ। यहाँहरूले जो चाहिँ औषधि नखाइकन योगाभ्यासबाट विभिन्न समस्याबाट मुक्ति पाउँछु भन्ने सकारात्मक विचार यदि लिनु भएको छ भने हामीसँग जोडिएर केही अभ्यासहरू छन् जुन अन्तरङ्ग र बहिरङ्ग गरेर छुटिएका छन्, तिनलाई अवलम्बन गर्नुपर्छ। जस्तै भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम, अनुलोम विलोम प्राणायाम, यी प्राणायाम गर्दा यहाँहरूको जुन रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिको विकास भएर प्रेसर, सुगर, दम, मानसिक समस्या आदि यी समस्याबाट मुक्ति पाइन्छन्। यी धेरै उदाहरण छन्, यहाँहरूले निश्चय पनि देख्नु भएको होला, अनुभव गर्नुभएको छ भन्ने मलाई विश्वास लाग्छ। हजुर, यो कुरा चाहिँ हामीले पनि सुन्दै आइरहेको कुरा हो, किनकि विभिन्न समस्याहरू होइन यो योगबाटै ठिक हुन्छ भनेर, र चाहिँ भनिन्छ पनि सही तरिकाले यो गर्न नजान्दा हाम्रो स्वास्थ्यमा झन् हानि गर्छ भन्ने चाहिँ हामीले सुन्दै आएका पनि छौँ, होइन? यो कुरा चाहिँ कतिको सत्य हो सर? यस्तो हुन्छ, हानि नै गर्ने त यी अभ्यासले गर्दैन। जस्तै हजुरले अब कपालभाति प्राणायाम गर्दै हुनुहुन्छ, यहाँहरूसँग उच्च रक्तचाप छ, मुटुको रोग छ, दमको रोग छ, यहाँहरू तीव्र गतिमा गरिदिनु भएको छ भने त्यसले निश्चय पनि प्रेसरमा झन् बढाइदिएर असर गर्न सक्छ। मध्यम गति उच्च शक्तिको साथमा जस्तै कपालभाति प्राणायाम 1 मिनेटमा 60 पटक सम्पन्न हुन्छ भने त्यसलाई बिस्तारै गति कम गर्ने, जस्तै 60 1 मिनेटमा पटक झड्का गरिदिन्छौँ भने 40 गर्ने, अलिक कम गरे जति सकिन्छ बिस्तारै बिस्तारै भनिन्छ। बिस्तारै गर्नु अवश्य पुग्छौँ, छिटो गर्यौँ भने के हो त्यो। त्यसकारण अभ्यास गर्दा केही सावधानी त हुन्छन् नै, हर अवस्थामा सावधानी हुन्छन्। हिँड्दा हुन्छ, खाँदा हुन्छ, कुनै लेख्दा हुन्छ, बोल्दा हुन्छ, ती सावधानीलाई एकदमै ध्यान दिएर अभ्यास गर्यौँ भने निश्चय पनि फाइदा हुन्छ। सावधानीलाई पनि ध्यान नदिएर अभ्यास गर्दा केही असर गर्छ, यो स्वाभाविक। एकदम त्यो पनि हो। एउटा स्वस्थ व्यक्तिले त विभिन्न प्रकारका योगहरू आफ्नो जीवनमा अवलम्बन गर्न पाउनु भए, तर जो अस्वस्थ हुनुहुन्छ उहाँहरूले चाहिँ कुन लेभलसम्म चाहिँ योगलाई फलो गर्न सक्छन्? उहाँहरू जो अस्वस्थ व्यक्तिहरूले के गर्नुपर्छ, हर अभ्यासहरू बिस्तारै गर्ने। यदि ढाड दुख्छ भने अगाडि नझुक्ने, होइन, हर्निया आदि छ भने पछाडि नझुक्ने आसन गर्दाखेरि, अथवा यहाँहरूको चाहिँ प्राणायामहरू गर्दा
एकदम मध्यम गति उच्च शक्तिको साथमा अभ्यासहरू गर्ने असल शिक्षक जो रोगी नै हुनुहुन्छ भने शिक्षक जस्तै हाम्रा विभिन्न काशी जिल्लामा अथवा प्रदेशमा विभिन्न केन्द्रहरू छन्। ती केन्द्रहरूलाई अब यहाँहरूले सम्पर्कहरू चाहिँ गरेर अनि तिनीहरूको असल सिकाउने गुरुको सानिध्यमा अभ्यास सिक्दै सिक्दै रोगसँग हामी के हुन्छौँ, रोगलाई भगाउने काम गर्छौँ। तर के हुनु पर्यो भने अभ्यास गर्दा सकारात्मक हुनु जरुरी छ। अभ्यास यस्तो चिज हो नि, जब सकारात्मक भइदिएन भने त्यहाँ कुनै लाभ प्राप्त हुँदैन। म यो गरेर मलाई यो फाइदा भइरहेको छ भन्ने मानसपटमा यस्तो विचारलाई उच्च स्थान दिन सक्यौं भने निश्चय पनि हामी हाम्रा जुन तमाम समस्याहरू, जुन विज्ञानले प्रमाणित गरेका समस्याहरूलाई समाधान गर्दै हामी निरोगी जीवन, स्वस्थ जीवन यापन गर्न सक्छौँ। डेफिनेटली सर, हामी एकछिनमा फेरि तपाईँसँग जुट्नेछौँ र अब भने हामी चाहिँ सांसद लीना गुरुङ म्यामसँग कुराकानी गर्न चाहन्छौँ। म्याम, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ बहिनी। यति बेला जुन आज यो हाम्रो ओम शान्ति पनि म भन्न चाहन्छु, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका हाम्रा सरस्वती तुल्य त्यहाँ अहिले मैले जुमबाट देखिरहेका मेरा आदरणीय सम्पूर्ण दिदीजीहरू र भाइ शैलेन्द्र लगायत हाम्रो गुरु भाइ अहिले भर्खर बोल्नुभयो, हाम्रो पतञ्जलि गण्डकी प्रदेशका हाम्रा अध्यक्ष र डाक्टर साहब हुनुहुन्छ, मैले उहाँलाई देखेँ, लगायत तपाईँ सबैलाई मेरो तर्फबाट आज असारको 7 गते आइतबार देशभर विविध कार्यक्रम गरी मनाइरहेको यो 6औं अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मंगलमय शुभकामना छ। र संयुक्त राष्ट्र संघले पनि 2015 जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन सुरु गरेको भन्ने मैले थाहा पाएको छु। र आज योगको कुरा गरिरहँदाखेरि म त भन्छु योग भनेको मानवको जुन जब जन्म हुन्छ मानवको सृष्टिसँग योग जोडेर आएको चिज हो, वा सृष्टिकर्ताले नै योग गर्नु भएको छ। शिवजीले, महादेवले अनि ब्रह्माण्डको चराचर जगतका मालिक परमेश्वर पिता परमात्माले नै योग गर्नु भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यो हाम्रो पूर्वीय संस्कृति पनि हो, हाम्रो परम्परा हो। र आज यो योग दिवसलाई जुन किसिमको हामीले जुमको माध्यमबाट यसरी एक अर्कामा शुभकामना दिने र आफ्ना अनुभवहरू बाँड्ने अवसर आएको छ, यो पनि अब योगबाट हामीले यस्ता यो विषम परिस्थितिबाट कसरी बच्ने भन्ने कुरा आजको यो हाम्रो कार्यक्रमको एउटा औचित्य हो, उद्देश्य हो भन्ने पनि मैले बुझेको छु। मैले भोगेका केही योगसँगका कुराहरूलाई म अब अलिकति समय लिएर बोल्न चाहन्छु। योगसँग नै मेरो जीवन अहिले अगाडि बढेको छ। म सुत्दा उड्दा खाँदा अनि म विभिन्न अहिले संसदको सदन भवनभित्र घण्टौं घण्टा मैले जब त्यो कुर्सीमा बसिरहन्छु, मेरो योग चाहिँ मेरो योग सृष्टिकर्ता भनेको ब्रह्माण्डको मालिकसँग नै जोडिरहेको हुन्छ। त्यसले नै मलाई हौसला प्रदान गरेको छ। मेरो इष्ट मित्र साथी भाइ सबै कुरा मलाई अहिले योग जस्तो लाग्न लागेको छ। सायद यो कुरा मैले बोलिरहँदा कति पनि मैले बिराएको छैन, किनकि म बिहान उठ्छु, उठ्ने साथ मैले अब यो कसरी गर्ने भन्ने मलाई चिन्ता अझै राम्रोसँग, अझै परिष्कृत ढङ्गले, अझै सही मेरो शरीर र मेरो प्रकृतिसँग मिल्ने गरेर मेरो स्वास्थ्यले चाहे जस्तो गरेर मैले के गर्न सक्छु होला भनेर म हरदम प्रयास गरिरहन्छु। त्यसको लागि मैले विगतमा रामदेवजी जुन गुरु रामदेवजीको नै मैले अब यो योग पतञ्जलिबाट नै आफूलाई चाहिँ प्रशिक्षित गर्ने मौका पनि प्राप्त गरेको हो। मलाई धेरै किसिमको रोगहरू थियो पहिला, त्यो सबै कुरा मैले बिना औषधि योगको माध्यमबाट निको गरेको हो। यो कुरा म एकदमै गर्वका साथ भन्छु। मैले यति धेरै औषधि खान्थे, यति धेरै डाक्टर देखाउँथे, कहिले मेन्टल डाक्टर देखाउँथे, कहिले म यता डाक्टर साहब ENT डाक्टर, किनकि मानिस जति धनी भए पनि, जति नै एकदमै खरबपति अरबपति भए पनि एक दिन त यही रोगको कारणले फेरि अन्त हुन्छ। एउटा न एउटा रोगले मान्छेलाई लगिराखेको छ। हो, बाँच्नको लागि धेरै खर्च गरेर पनि मानिस बाँचेका छन्। अहिले विज्ञानले धेरै प्रगति चमत्कार देखाएको छ, तर पनि अब हुनेलाई त त्यो होला, नहुनेको लागि त त्यो अप्ठ्यारो विषय छ। त्यसैले योग मैले जनमानसमा पुर्याउनु पर्छ भन्ने मेरो एउटा लक्ष्य बनेको थियो। यहाँले चाहिँ योगलाई नै आफ्नो जीवनमा एकदम धारणा गरेर
एक्सपिरियन्स लिएर पनि जीवनमा धेरै फाइदा पाइसक्नु भएको रहेछ। तर यहाँले चाहिँ योगलाई अवलम्बन गर्नुभन्दा अगाडि र अहिलेको जीवनमा के फरक पाउनु? हो, अनि हिजोको जीवनमा चाहिँ मलाई धेरै पीडा थियो नि। मैले अघि पनि भने म रानीपौवा 11 यहीँ बस्छु, पछाडि यही ब्यारेकको पछाडिपट्टि। म कतिचोटि अचानक काम गर्दा गर्दै पनि म दौडेर डाक्टर साहब भट्टमा पुग्थेँ। ल न मलाई आज कानको पछाडि दुख्यो, ल न मलाई आज चक्कर लाग्यो भन्दै भन्दै अहिले बिस्तारै बिस्तारै चाहिँ योग गर्न लागेपछि हुनसक्छ अब म चाहिँ योगको कारणले निरोगी छु भन्ने मेरो पोजिटिभ भाइब्रेसन वा पोजिटिभ मेरा सेल्सहरूमा त्यो किसिमको सोचाइले होला भन्ने पनि एउटा मलाई त्यतातिर पनि मेरो एनालाइज छ। र अर्को कुरा चाहिँ योगले जुन श्वास प्रश्वास क्रियाबाट मेरो रक्त कणमा भएका ती टक्सिनहरूलाई मैले फाल्न सकेँ भन्ने मलाई लाग्छ। अर्को कुरा त मेरो समय एकदमै सही समय त्यहाँ उपयुक्त समय चाहिँ मैले गुजारेँ भन्ने मलाई लाग्छ। र मैले घरमा परिवारलाई पनि मेरो श्रीमानलाई पनि धेरै यो योगबाट नै उहाँलाई चाहिँ उहाँको नि अनेक समस्या उहाँलाई चाहिँ मैले बिस्तारै बिस्तारै अहिलेसम्म चाहिँ उहाँलाई स्वस्थ राख्न सकेको छु। बालबच्चाहरूलाई पनि मैले योग गर्नुपर्छ भन्ने सिकाउँछु। जो मानिस चाहिँ म बिरामी भएँ, मैले यति औषधि खाँदैछु अझै भएन भन्नुहुन्छ, मसँग सेयरिङ गर्नुहुन्छ भने ठिक छ, औषधि खानुपर्छ, डाक्टर साहबको पनि पुग्नुपर्छ। हरेक समस्याको समाधान एउटै चिज त कदापि नहोला, तर हामीले त्यसलाई समानुपातिक बनाएर लग्यो भने चाहिँ हामी योग पनि गर्ने, औषधि पनि टाइममा सेवन गर्ने, डाक्टर साहबहरूको सल्लाह पनि लिने, त्यो सबै मिलाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर म यसरी सुझाव पनि दिने गर्छु हरेकलाई। योग भनेको कुरा हतारमा गर्ने कुरा पनि होइन, यो कुरा मैले पनि महसुस गरेको छु। तर योग मेरो चाहिँ जीवन हो। योग हजुरले सबैले एउटा आफ्नो नियमित दिनचर्यामा चाहिँ हामीले एड गर्नुपर्छ। बिहानको समयमा हामीले के गर्न मिल्छ गर्न मिल्दैन गुरुहरूको माध्यमबाट गुरुहरूकै निर्देशनबाट हामीले गर्न सक्यौँ भने हामी चाहिँ स्वस्थ भइन्छ। र धेरै अनेक यी आइपर्ने यी संक्रमणहरू, यी किरा फट्याङ्ग्रा भाइरस अनेकबाट हामीलाई हुने रोगबाट चाहिँ हामीलाई यसले चाहिँ संरक्षण गर्न सक्छ। अहिले कोरोनाको कुरा गर्नु पर्दा एउटा त अहिले विदेशमा पनि अन्तर्राष्ट्रिय जगतमा पनि योगको अहिले यत्रो ठुलो चाहिँ महिमा, यत्रो ठुलो चाहिँ अहिले प्र्याक्टिस भइरहेछ। त्यसै गरी अब म कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ डाक्टर कालु शर्माज्यूलाई। स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद, नमस्कार, ओम शान्ति। ओम शान्ति। र विभिन्न क्षेत्र अनुसार विभिन्न कुराहरूको व्याख्यान गरे जस्तै योगको विषयमा मेडिकल साइन्सको कस्तो धारणा छ बताइदिनुहोस् न हामीलाई। योगको बारेमा मेडिकल साइन्समा कस्तो विचार छ भन्ने कुरा जुन तपाईँले सोच्नुभयो, यो अहिले संसारभरि नै योगलाई अहिले एउटा अल्टरनेटिभ मेडिसिनको रूपमा प्रयोग गर्दै आएको हामीले पाइरहेछौँ। विदेशमा खास गरेर युरोप र अमेरिकामा अहिले धेरै साधकहरूले, डाक्टरहरूले, एमबिबिएस गरेका एमडी गरेका डाक्टरहरूले इन्डियामा आएर योग सिकेर अथवा वहीँ उनीहरूको देशमा कुनै योग गुरुसँग योग सिकेर बिरामीहरूमा यो प्रयोग गरिरहेछन् उनीहरूले। र उनीहरूले एउटा आफ्नो क्लिनिक जस्तो खोलेर क्लिनिकमा पनि योगै प्रयोग गरेर योगको माध्यमबाट पनि बिरामीलाई, खास गरेर मानसिक रोगका बिरामीहरूलाई र केही दीर्घरोगी भन्छ जस्तो आँखा दुख्ने, हड्डी दुख्ने त्यस्ता बिरामीहरूलाई उनीहरूले चाहिँ त्यो प्रयोगबाट सन्चो गर्ने प्रयास गरिरहेका छन्। र चिकित्सा विज्ञानमा एउटा के छ भने हामीले जहिले पनि प्रेस्क्रिप्सनमा लेख्दाखेरि पहिला 1 नम्बरमा डाइट भनेर लेख्छौँ कि आहार, के खाने के नखाने। हुन त हामी कहाँ यो प्रचलन अलिक छैन, तर मैले जहाँ पढेर आएँ, मैले सोभियत युनियनमा पढेको 1982 मा म फर्केर आएँ, तर अहिले विदेशमा पनि त्यो चल्छ चलन। हामीले के छ भने डाक्टरले चाहिँ औषधि लेख्नुभन्दा अगाडि 1 नम्बरमा तपाईँले यो खाने यो नखाने एउटा आहार विहारको कुरा बताइदिनु पर्छ। त्यसपछि यो औषधि यति दिनसम्म खाने, यस प्रकारले खाने। र त्यसपछि तल आउँछ 3 नम्बरमा चाहिँ तपाईँको फिजिकल एक्सर्साइज भन्छ, अथवा चाहिँ त्यसमा अब प्राकृतिक चिकित्सा हुन सक्छ, फिजियोथेरापी हुन सक्छ तपाईँको, अथवा योग साधनहरू हुन सक्छ। जस्तो छाती सम्बन्धी रोगीहरू छ भने त्यसलाई चाहिँ हामीले योग साधनाहरू सिकायो भने फाइदा हुन्छ। मुटुको रोगी छ, मानसिक रोगी छ भने त्यसलाई आध्यात्मिक योग भनौँ न, जस्तो ध्यानहरू, मेडिटेसनहरू सिकायो भने फाइदा हुन्छ। त्यस्तो कुराहरू हामीले सिकाउन सक्छौँ। र अरू रोगको सन्दर्भमा जस्तो कोरोनाकै सन्दर्भमा भन्ने हो भने अब अहिले कोरोना लाग्नै नदिनको लागि के गर्ने भन्दाखेरि केही हामीले अब युट्युबमा अब विभिन्न च्यानलहरूमा पनि आइरहेछ, रेडियो र टिभीमा पनि
कि जहाँ पाए त्यहाँ नछुनु, यतिकै बाहिर नजानु, अनावश्यक रूपमा गइहालेर जानु पर्यो भने हातमा पन्जा लगाएर जानु, मुखमा मास्क लगाएर जानु, गएर आएपछि ती लुगाहरू बाहिर राख्नु र हातमुख राम्रोसँग धुनु होइन। अनि जस्तो बिरामीहरूको सम्पर्कमा हामी आयौँ भने घर आएर नुहाउनु, त्यो कुराहरू त छँदैछन्। त्यसको अलावा पनि रोग नलागोस् भन्नको लागि वातावरण, राम्रो वातावरणमा बस्नु र अलिकति योग साधनाहरू प्राणायामहरू गऱ्यो भने छाती बलियो हुन्छ, फोक्सो बलियो हुन्छ। फोक्सो बलियो भने त्यसले अक्सिजनको मात्रा धेरै लिन सक्छ, थोरै अक्सिजनमा पनि काम चलाउन सक्छ र रोगका कीटाणु र जीवाणुहरूलाई उसले सजिलै बाहिर फाल्न सक्छ होइन। त्यस्ता कुराहरू। अनि त्यसपछि अब खानेकुराहरूमा पनि जस्तो अलि मनतातो चिजहरू खाने, चिसो कुरा नखाने, बासी कुरा नखाने। अब अहिले अलिकति आयुर्वेदिक प्रकारका जुन चिजहरू छन् वैज्ञानिक रूपमा त्यो पूर्ण रूपमा उपचारको पद्धतिमा त आइसकेको छैन, तैपनि पुरानो हाम्रो आयुर्वेदिक शास्त्रको अनुसार चाहिँ जस्तो बेसार पानी भन्छौँ नि, अहिले हामीले अहिले किन पहिला पनि खाइरहेछौँ, रुगाखोकी लाग्यो भने हामीले बेसार पानी खान्छौँ, धनियाँ भुटेर धनियाँ पानी खान्छौँ उमालेको होइन। अनि चाहिँ तपाईँको अदुवाहरू चाहिँ अदुवा उमालेर या पोलेर खाने चलन छ अहिले। त्यस्तो त चलन त छ नि, तातो कुरा होइन। अब त्यो सब खाने बानी गऱ्यो भने के हुन्छ भने फोक्सो सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोगहरूबाट बच्न सकिन्छ र लागिहालेको छ भने केही त्यसले उपचारात्मक सहयोग पनि गर्छ। भनेपछि योगले पनि हाम्रो विभिन्न समस्याहरूको समाधान गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो होइन। जस्तो अघि भर्खरै हजुरले चाहिँ कोरोनाको कुरा चाहिँ निकाल्नु भएको थियो, चाहिँ कोरोनाको संक्रमणबाट बच्नको लागि पनि हामीले योग गर्न निकै जरुरी छ। विशेष गरी कुन योग गर्दाखेरि चाहिँ हामी कोरोना संक्रमण हुनबाट बच्न सक्छौँ? अब कोरोना रोग भनेको श्वास प्रश्वास प्रणालीमा हुने रोग हो होइन। यसको विषाणु चाहिँ पहिला गएर नाकमा बढी पस्छ कि, नाकको माध्यम पस्यो भने यो चाहिँ बढी खतरा हुन्छ। मुखबाट पनि जान सक्छ, आँखाबाट पनि जान सक्छ। तर नाकबाट गयो भने यो नाकको भित्र जुन रस हुन्छ नाक नजल क्याभिटीभित्र, त्यसमा बस्छ र त्यहाँबाट एकदम छिटो यो फैलिएर श्वास प्रश्वास नलीमा तल जान्छ। अनि यसको खतरा चाहिँ के हो भने अरू भाइरसहरू चाहिँ त्यहाँ गएर अलिकति उनीहरूले हल्का प्रभाव पारेर पछि छिटो सन्चो पनि हुन सकिन्छ होइन। र उनीहरूको फैलाउ धेरै हुँदैन, छिटो हुँदैन। यो कोरोनाको कस्तो हुन्छ भने त्यहाँ श्वास नलीमा गइसकेपछि यिनीहरू जमेर एक प्रकारको एउटा पातलो परत बनाउन थाल्छन्। अनि त्यो बन्दै गएपछि के हुन्छ, श्वास प्रश्वासको नली चाहिँ सङ्कुचित हुँदै जान्छ। जुन हावा छिर्ने एरिया हुन्छ नि, डायमिटर भनौँ, जस्तो अब 1 सेन्टिमिटरको तपाईँको ट्र्याकिया थियो भने त्यो रोग भएपछि आधा सेन्टिमिटरमा सङ्कीर्ण हुन्छ। त्यसो गर्दाखेरि श्वास लिन र फाल्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बिरामीलाई रोगी चाहिँ अलिक जटिल भएपछि भेन्टिलेटरमा राख्नुपर्ने कारण त्यो हो। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ प्राणायाम, श्वास प्रश्वासका विभिन्न एक्सर्साइजहरू हुन्छन् योगका। त्यसमा सबैभन्दा राम्रो कपालभाती भयो, प्राणायाम भयो होइन, अनुलोम विलोम, यिनीहरू चाहिँ गर्दाखेरि राम्रो हुन्छ। र यिनीहरूलाई चाहिँ हामीले नित्य रूपमा दैनिक आफ्नो जीवनमा बिहान उठेर बिस्तारैमा पनि गर्न सकिन्छ, सुत्नुभन्दा अगाडि पनि गर्न सकिन्छ, टोयलेटमै पनि बसेर पनि गर्न सकिन्छ होइन। एकदम सरल यिनीहरू व्यायामहरू हुन्। त्यसले गर्दाखेरि यसको लागि कुनै धेरै शक्तिको आवश्यकता पनि पर्दैन र जतिखेर पनि गर्न सकिन्छ। अफिसमै पनि बसेको बेलामा एकछिन अल्छी लाग्यो भने हल्का यस्तो प्राणायामहरू गऱ्यो भने यसबाट काम गर्ने क्षमता बढाउँछ र वरिपरि यदि तपाईँको रोगका कीटाणुहरू छन् भने पनि तपाईँको शरीरले त्यसलाई जो छ अलिकति बाहिर फाल्न र त्यसबाट लड्न सक्ने क्षमता बढाउँछ। हजुर, र यहाँले भन्नुभयो कि कोरोना संक्रमण हुनबाट बच्नको लागि अनुलोम विलोम त्यसै गरी प्राणायाम लगायत विभिन्न चाहिँ कपालभातीहरू गर्दाखेरि उपयुक्त हुन्छ होइन। र हामीले चाहिँ सुने अनुसार होइन, जस्तो कोरोना संक्रमितबाट मर्नेको रेट भनेको 60+ व्यक्तिहरूको हुने गर्छ भने चाहिँ हामीले सुनेका थियौँ होइन। नेपालको कन्टेक्समा हेर्दा चाहिँ अलिकति उल्टो भएको हो कि, किनकि युवाहरू नै कोरोना लागेर चाहिँ मरेको चाहिँ हामीले त सुनिरहेको छौँ न्युजमा होइन। त्यो यस्तो किन चाहिँ भएको होला डाक्टर साहब? अब यस्तो छ, मलाई के लाग्छ भने हाम्रो नेपालको युवाहरूमा यो एक त अलिकति युवाहरूको आहार विहार
अलिकति सन्तुलित किसिमको छैन हैन। आहार विहारमा उनीहरूले त्यति अहिले खानपिन तपाईँ हेर्नु हो भने युवाहरूमा बढी तारेको भुटेको त्यस्तो चाहिँ अलिकति केमिकलहरू मिसिएको जुन खाद्य पदार्थहरू छ नि रेस्टुरेन्टमा पाइने एकदम हेर्दाखेरि मिठो राम्रो त्यस्तोहरू भए खाने चलन छ। अनि त्यसमा मादक पदार्थको पनि बढी प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि यी चिजहरूले गर्दाखेरि शरीरलाई अस्वस्थ बनाउँदै जान्छ। शक्ति त त्यसले दिन्छ नदिने होइन, तर अत्याधिक मात्रामा शक्ति पनि राम्रो होइन। फेरि त्यो अत्याधिक मात्रामा प्राप्त भएको शक्ति चाहिँ तपाईँको पछि गएर त्यसले सिनी रोग बनाउँछ हैन, फ्याटको एकुमुलेसन हुन्छ, मोटापा गर्छ। अनि मोटापा भएपछि हरेक ठाउँमा मोटापा भइसकेपछि श्वास नलीमा पनि त्यो थिरिन सक्छ, रगतको नलीमा थिरिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यिनीहरू अलि बढी रोगी हुने कारण होला। र अर्को जस्तो बाहिरबाट जब बिरामी आइसके कोही मान्छे आइसकेर त्यसलाई कोरोना हो कि होइन भनेर हामीले जाँच गर्नुभन्दा अगाडि यदि क्वारेन्टिनमा राख्यौँ भने अनि के हुन्छ भने क्वारेन्टिनमा राखेपछि दुई प्रकारका मान्छे हुन सक्छन् त्यहाँ। एउटा त रोग लिएर आएको पनि हुनसक्छ, हामीले नजानिन्छ थाहा हुन्न। अर्को चाहिँ निरोगी पनि हुनसक्छ। त्यस कारणले तिनीहरूलाई चाहिँ त्यो राखेको बेलामा अलिकति यो सजिलो पनि छ। हल्का एक्सर्साइजहरू बिहान गर्न सिकाउने होइन, बिहान बेलुका। जस्तो अब आर्मी क्याम्पहरूमा के हुन्छ तपाईँको, आर्मी क्याम्पमा पनि त्यो किसिमको क्वारेन्टिन जस्तै त हो नि होइन। उनीहरू दिउँसो काम गर्छन्, बेलुका सुत्छन्, बाहिर कहीँ जान पाउँदैनन्, तर उनीहरूको त दैनिक एक्सर्साइज भइराखेको हुन्छ नि, अभ्यास हुन्छ नि। हो त्यस्तै क्वारेन्टिनमा 15 दिन बस्दाखेरि कमसेकम तिनीहरूलाई निरोगी हुने खालको एक्सर्साइजहरू सिकाइदिने, व्यायामहरू सिकाइदिने, योगहरू सिकाइदिने गरेको भए राम्रो हुन्थ्यो। त्यो गर्ने कुरा आएन। अब त्यहाँ राखेर मात्रै एकअर्कासँग सम्पर्क पनि सजिलो भयो। त्यहाँ एउटाले अर्कोसँग टच नहुने, टाढा बस्ने एउटा स्ट्रिक्ट नियम चाहिँ लागू भएन कि। हामीले जस्तो अहिले टिभीमा पनि हेरिरहेछौँ कि 2-3 जना सँगै मिलेर बसेर चाहिँ गफ गरेको पनि भेट्छौँ। त्यसरी त त्यो क्वारेन्टिन भएन कि। क्वारेन्टिन भनेको के हो भने एकअर्कासँग टच नहुने होइन, कमसेकम 1-2 मिटरको दूरीमा बस्ने र एकअर्काको सामान पनि प्रयोग नगर्ने, त्यो हो। त्यस्तो प्रकारको सुविधा र मापदण्ड सबै ठाउँमा देखिएन अहिले टिभीमा हेर्दाखेरि। त्यसले गर्दाखेरि पनि रोगले छिटो भनौँ न सङ्क्रमित मान्छेले अरूलाई छिटो सङ्क्रमण गरायो। अब यो रोगमा फेरि के छ भने यसको मुख्य सिद्धान्त नै डिस्टेन्स मेन्टेन हो कि। तपाईँ एउटा रोगीले एउटा यो कोरोना भएको अथवा कुनै पनि भाइरस भएको श्वास प्रश्वास नलीको भाइरससँग सम्बन्धित रोगीहरूको एउटा के छ भने एउटा मान्छेले खोक्दाखेरि अथवा चाहिँ हाछ्यौँ गर्दाखेरि 1 मिटर भित्र यदि 1 या 2 मिटर भित्र यदि मान्छे छ भने एकजना रोगीले कमसेकम 8-10 जना मान्छेलाई रोगी बनाउन सक्छ, सङ्क्रमण गर्न सक्छ। त्यसले गर्दाखेरि हामीले त्यो डिस्टेन्स मेन्टेन गरिदियौँ, 2 मिटर टाढै बस्दियौँ भने के हुन्छ भने हामीलाई रोग एक त नलाग्न पनि सक्छ, लागिहाले पनि कम सङ्ख्यामा हामीले कीटाणु पाउँछौँ र कम मान्छेलाई लाग्न सक्छ। र जति नजिक भयौँ, जति बढी सङ्ख्यामा कीटाणु भयो त्यति हामी बढी रोगी हुन्छौँ। त्यसैले एउटा यो सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने कारण त्यो हो कि जति टाढा तपाईँ हुनुहुन्छ त्यति रोगबाट बस्नुहुन्छ होइन। जति तपाईँले छुनुहुन्न जे पाए त्यो जुन पाए त्यो ठाउँमा तपाईँ त्यति बच्न सक्नुहुन्छ। जति तपाईँले आफूलाई सरसफाइ राख्नुहुन्छ, हात धुने, मुख धुने होइन, नाक धुने गर्नुहुन्छ र नुहाउनुहुन्छ, त्यति त तपाईँ रोगबाट बच्न सक्नुहुन्छ। तर जस्तो अब कोरोना भनेर हामी डराइहाल्नु पनि जरुर छैन। कोरोना भयो भन्दैमा हामी डराउनु, जस्तो हामी पनि त अस्पतालमा गएर काम गरिरहेछौँ नि। त्यस कारणले तपाईँ कहीँ पनि जानुभयो भने मास्क लगाएर जानुहोस्, कसैलाई नछुनुहोस्, 2 मिटर टाढा बस्नुहोस्। तपाईँ जति डुले पनि तपाईँलाई रोग लाग्दैन। उपचारको साथमा अलिकति हाम्रो आहार विहार र फिजिकल एक्सर्साइजको कुरा पनि बताउनु पायो भने बल्ल त्यो ट्रिटमेन्टको के हुन्छ भने फुल ट्रिटमेन्ट सेड्युल भन्छ कि। ट्रिटमेन्टको फुल सेड्युल हुन्छ। अब औषधि मात्रै खाऊ भन्यो भने त के हुन्छ भने त्यो चाहिँ त्यसले पुरा काम नगर्न नि सक्छ। एक्ज्याक्टली हजुर। भनेपछि यहाँले चाहिँ आफ्नो उपचारको क्रममा चाहिँ धेरै अब बिरामीहरूलाई भनौँ होइन, यहाँले चाहिँ औषधिको साथसाथै योग पनि गर्नुपर्छ भनेर सिकाउँदै आउनु भएको छ। दिन्छु म योग अथवा अरू प्रकारका प्राकृतिक चिकित्साहरू। जसरी यो हुन्छ नि दिन प्रतिदिन नेपालमा पनि योगको प्र्याक्टिस बढ्दो क्रममा छ होइन, र अझै योगको महत्त्वलाई बढाउनको निम्ति चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यस्तो छ, नेपालमा अहिले
योगको अभ्यास चाहिँ धेरै ठाउँमा गरेको देखिन्छ। टेलिभिजनहरू सुन्दाखेरि हेर्दाखेरि होइन, धेरै प्रकारका उच्च स्तरका मान्छेहरू र व्यस्त मान्छेहरू पनि गरेको देखिन्छ। र खास गरेर पर्यटन व्यवसायमा चाहिँ यसलाई एउटा व्यवसायकै रूपमा पनि कतिले प्रयोग गरेको छन्। त्यो नराम्रो कुरो होइन होइन। कसैले अब त्यसैबाट जीविकोपार्जन गर्छन् भने नराम्रो त होइन, राम्रो ज्ञान दिएर। तर के छ भने नेपाल सरकारको शिक्षा क्षेत्रबाट यसलाई चाहिँ एउटा यो राम्रो जीवनशैली हो, यसलाई प्रयोग गर्यो भने सानैदेखि बच्चाहरूमा प्रयोग गर्ने बानी गर्यो भने पछि गएर स्वास्थ्य हुन्छन्। र यो हाम्रो एउटा पूर्वीय दर्शनको चाहिँ जीवनशैलीको एउटा तरिका हो भनेर चाहिँ हामीले यसलाई चाहिँ आफ्नो शिक्षा क्षेत्रमा लागू गर्न सकेका छैनौँ। अब एउटा तपाईँलाई प्रमाण दिन्छु। जस्तो अर्को, अब भारतको प्रधानमन्त्री अब मोदी होइन, मोदीले हेर्नुहोस् के गर्यो भने यो चाहिँ एउटा राम्रो जीवनशैली हो, यसलाई चाहिँ संसारभरिका मान्छेले सिक्नुपर्छ भनेर उसले युएनमा गएर यसलाई 2015मा जस्तो आज जुन 21 तारिकको दिनबाट उसले सुरु गराए कि अन्तर्राष्ट्रिय योग दिवसको रूपमा। आजको दिनमा संसारभरि नै अन्तर्राष्ट्रिय क्षेत्रमा योगलाई सिकाउने र यस विषयमा चर्चा गर्ने, यसको महत्त्वबारे बताउने काम भइरहेछ। तर अब हामीहरू कहाँ के भइरहेछ? आज सबै लकडाउनमा घर बसिरहेछन्। हुन त कति ठाउँ भइराखेको होला, तर सरकारी स्तरबाटै यसलाई चाहिँ अलिकति गर्यो भने अहिले जस्तो कोरोना रेडियो टेलिभिजनको मार्फतबाट यो योगहरू गराएर सिकाएको भए बढी फाइदा हुन्छ। तर यसतर्फ ध्यान अब अलिकति कम छ। त्यसैले सरकारी स्तरबाटै यसलाई अलिकति हामीले शिक्षा क्षेत्रमा जोडेर लान सक्यो भने पछि गएर यसको दीर्घकालीन फाइदा चाहिँ आउँछ, नआउने होइन होइन। र ज्ञान हो नि, जब सानोदेखि विद्यार्थी जस्तो मैले सानै उमेरदेखि यो कुरा सिकेर फाइदा भयो र मलाई थाहा पाएपछि मैले अहिलेसम्म गरिरहेको छु, म निरोगी छु, त्यस्तो सबैले सिक्छ। त्यो कुरो ज्ञान पछि त हो नि। अब ज्ञानै नभएपछि त कसले लिन्छ त्यो होइन? त्यो ज्ञान त हामीले दिनु पर्यो नि विद्यार्थीहरूलाई। डेफिनेटली निकै राम्रो कुरा यहाँले आज हामीले सेयर गर्नुभयो होइन। सम्बन्धित निकायले यो कुरा सुन्नुभयो भने पनि निकै पनि एकदम अवलम्बन गर्ने योग्य कुरा चाहिँ रहेको छ। बचपनदेखि अथवा स्कुल लेभलबाटै कलेज लेभलबाट चाहिँ हामीले योगको शिक्षालाई दियौँ भने पछि पनि एउटा स्वस्थ एउटा नागरिक यस्ता योगका अभ्यासहरू हुन बहुत जरुरी देख्छु मैले होइन भने हामीहरू चाहिँ पाश्चात्य जीवनशैलीबाट पाश्चात्य देशहरू हामीबाट प्रभावित भएर उनीहरू झन्झन परिस्थिति राम्रो हुँदै गएछन्। हामीहरू चाहिँ पाश्चात्य देशका नराम्रो जीवनशैलीका केही आचरण अथवा चाहिँ आइटमहरू हामीले स्वीकार गर्दा हाम्रा युवाहरूले स्वीकार गर्दै जाँदाखेरि अहिले चाहिँ हाम्रो देशमा अलिकति विकृति बढी आइरहेको जस्तो लाग्छ मलाई। योग गरौँ दीर्घजीवी हुनु छ भने मेरो भाइ शाकाहारी भोजन र योग हुन्छ हेर उपयोगी सबैलाई। नित्य गरौँ योग ध्यान अनि भोजन गरौँ शुद्ध शाकाहारी। नबनाऊ पेटलाई चिहानघारी भोजन गरी मांसाहारी। प्रातः उठी योग र ध्यान गरे जिउमा आलस्य आउँदैन। शाकाहारी भोजन गरे रोगले कहिल्यै पनि पछ्याउँदैन। मादक र स्फूर्तिजनक पदार्थ जसले सेवन गर्न छोड्दैनन्। मांसाहारी खानापछि सुत्ने त उस्तै परि उठ्दैनन्। बाहिर जतासुकै खुला खाना र कचाकपुचुक नखानु। भने जस्तो राम्रो खाना भेटिएन भने फलफुल नै खानु। जहाँ तहाँ हातले कहिले नछुनु। रोगका विषाणु हुन्छन्। साबुन पानीले हात धुनु जीवाणु र विषाणु सब जान्छन्। भोजन अगाडि र पछाडि हात मुख राम्रोसँग धुने गरौँ। पुर्खाले सिकाएको संस्कार बच्चादेखि नै सिकाउने गरौँ। साधारण कुरा विचार नगर्दा भोलि आउला सङ्कट भारी। मांसाहारी भोजन गर्नाले भोग्नु पर्ला विषाणुको महामारी। अस्ति एउटा न्युजमा आयो कि मासु काट्ने त्यो के हुन्छ नि एउटा त्यो प्लेट, त्यसमा चाहिँ जीवाणु देखियो अरे। हेर्नुहोस् है, यो कोरोनाको त्यही अनुसार आएछ यो। अनि साधारण कुरा विचार नगर्दा भोलि आउला सङ्कट भारी। मांसाहारी भोजन गर्नाले भोग्नु पर्ला विषाणुको महामारी। तन मनमा मात्र होइन भोजनमा पनि शुद्धता नै चाहिन्छ। शाकाहारी भोजन र योग ध्यानले लामो जीवन पाइन्छ। त्यसै गरी अब डाक्टर साहब टाइम भएसम्म फेरि पनि कार्यक्रममा यहाँसँग हामी जुट्नेछौँ र अब हामी अर्को व्यक्तिको तर्फ चाहिँ लाग्न चाहन्छौँ। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा योगलाई जीवनशैलीकै रूपमा व्याख्या गरिन्छ र
हुन त अहिले समाजमा योगलाई हामीले विभिन्न किसिमको बढी एउटा प्राणायाम या विभिन्न किसिमका आसनहरू लाई बढी फोकस गरेको पाइन्छ। तर योगको बारेमा विवेचना गर्ने हो भने वास्तवमा मानव जीवनको सुरुवात जन्मदेखि नै हामीले योगको अभ्यास गरेका हुन्छौँ। अन्जान एउटा बच्चाले पनि सर्वप्रथम योग गरिरहेको हुन्छ। कुन अर्थमा भने योग भनेको जोड हो, दुई चिजको जोडलाई योग भनेर भन्ने गरिन्छ र त्यस कारणले जब त्यसपछिको चाहिँ प्रतिफललाई चाहिँ हामीले योग फल भनेर भन्छौँ। त्यस्तै प्रकारले अहिले हामी चाहिँ जब सबभन्दा पहिला यो ब्रह्मकुमारी श्री विश्वविद्यालयमा सिकाउने जुन राजयोग हो त्यो चाहिँ एउटा मनोयोग हो, बुद्धि योग हो। मन बुद्धिको माध्यमबाट एउटा सुप्रिम सत्तासँग, परम सत्तासँग आत्मालाई जोड्ने विधिलाई चाहिँ हामीले राजयोग भनेर भन्छौँ। र सामान्यतया योग भन्दा जसरी हामीले जोड भनियो, एउटा बच्चा जब जन्म हुन्छ उसको मनोयोग चाहिँ एउटा उसको आमा जसलाई उसले देखिरहेको हुन्छ, जसले उहाँलाई जसबाट उसले आहार पाउँछ, जसबाट उसले स्याहार पाउँछ, उसलाई चाहिँ उसले आफ्नो मन दिइरहेको हुन्छ, अर्थात् स्मरण गरिरहेको हुन्छ। मनको योग उसको आफ्नो मातासँग हुन्छ, आमासँग हुन्छ। त्यस्तै अलिकति कालान्तरमा फेरि जब उसको परिचय अन्यत्र हुन्छ, आफ्नो बुवासँग परिचय होला, अरू दाजु दिदीहरूसँग होला, त्यसपछि उसको मनोयोग बिस्तारै बाँडिँदै जान्छ। त्यस्तैले जब अरू समाजमा हामीले अन्य सम्बन्धीहरू, मित्र सम्बन्धीहरू प्राप्त गर्छौँ, वैवाहिक जोडिन्छ, त्यसपछि सम्बन्धको आधारमा पनि उसको भइरहेको हुन्छ, कसैसँग उसको मन ध्यान पुगिरहेको हुन्छ। त्यस कारणले यो सम्बन्धको आधारमा पनि मान्छेको योग उसले कहीँ न गरिरहेकै हुन्छ। साथसाथै जब संसारमा धेरै व्यक्तिहरू हुन्छन्, साथीहरू धेरै होलान्, आफ्ना छोराछोरीहरू धेरै होलान्, इष्टमित्रहरू धेरै होलान्, तर त्यसमा जोसँग बढी स्नेह प्यार हुन्छ त्योसँग मान्छेको मनोयोग उठिरहेको हुन्छ। साथसाथै संसारमा हामीले धेरै ठाउँबाट धेरै कुराहरू हासिल गर्न सक्छौँ, उपलब्धिहरू गर्न सक्छौँ। कसैबाट कुनै विशेषताको आधारमा केही हामीलाई कुनै बेलामा कुनै किसिमको आवश्यकता परेको हुन्छ, कुनै बेलामा कुनै चिजको आवश्यकता परेको हुन्छ। त्यो चिजहरूलाई हामीले जहाँबाट हामीलाई जुन बेलामा जुन चिजको आवश्यकता पर्छ त्यो प्राप्ति गर्ने स्थानलाई पनि व्यक्ति हामीले स्मरण गरेका हुन्छौँ, आकर्षित भइरहेको हुन्छ, उदय हामीले ध्यान आफ्नो जोडिरहेका हुन्छ, जसलाई हामीले एउटा साधारण भाषामा योग भन्न सकिन्छ। अर्थात् परिचयको आधारमा, स्नेह सम्बन्ध र प्रतिको आधारमा हामीले योग गरिरहेका हुन्छौँ, सबै मान्छेहरूले गरिरहेका। तर यहाँ आयो राजयोग। राजयोग भन्नाले के छ भन्दा यो नितान्त शरीरसँग मात्रै सीमित नभइकन यो आध्यात्मसँग यसले चाहिँ आफ्नो विशेष महत्त्व राख्छ, या आध्यात्मिक पाटोलाई यसले विशेष यसप्रति यसले आफ्नो भूमिका निर्वाह गरेको हुन्छ। हुन त भौतिक रूपमा हामीले चाहिँ सांसारिक रूपमा, शारीरिक रूपमा धेरै कुरा योगहरू हामीले प्राणायामको रूपमा, आसनको रूपमा गर्ने गरेको र अहिले विश्वव्यापी रूपमा योगको चाहिँ चर्चा भइरहेको छ। आज यो 6औं अन्तर्राष्ट्रिय योग दिवस पनि हो र यसको अवसरमा म सबैलाई यो दिवसलाई सही अर्थले योगको बारेमा बुझेर यसलाई आत्मसात गरेर आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्दै यसबाट लाभ लिनको लागि पनि म शुभकामना पनि दिन चाहन्छु। र तर यो हामीले जुन किसिमको योगलाई विश्वव्यापी बनाइरहेका छौँ, तर यो भौतिक रूपमा बढी चाहिँ यसले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको छ या यसले स्थान लिइरहेको छ भन्ने हामीलाई महसुस भइरहेको छ। तर योग भनेको त जीवनशैली हो भनेदेखि जीवन त दुई चिजको तादात्म्यबाट बनेको छ, समन्वयबाट बनेको छ। दुई चिजको समन्वय हो, दुई चिजको सन्तुलन हो। मानव या संसारमा अरू पनि चिजहरू हामी देख्न सकिन्छ। पृथ्वी पनि एउटा सन्तुलनबाट एउटा अडिएको छ। एउटा घर सिमेन्ट, गिटी, बालुवा, ढुङ्गा आदि इत्यादिको सन्तुलनबाट चाहिँ ठडिएको छ। हरेक चाहे पर्यावरणको कुरा गरौँ, चाहे भवनको कुरा गरौँ, चाहे नदीको कुरा गरौँ, चाहे जमिनको कुरा गरौँ, हरेक चिजहरू एउटा सन्तुलनबाट आफू चलिरहेका छन्। र मानव जीवन पनि सन्तुलन हो। मानव जीवनमा दुईटा सत्ता छन्, एउटा चाहिँ फिजिकल इलिमेन्ट या फिजिकल पावर भनौँ, अर्को छ मेटाफिजिकल। अब दुईटा चिजको समन्वय भनेको नि मानव हो। तर अब यसमा के छ भन्दा फिजिकल एलिमेन्टतिर त हामी धेरै ध्यान दिन्छौँ। यसलाई हामीले योगाबाट होस् या औषधिबाट होस्, आहारबाट होस्, यसलाई हामीले तन्दुरुस्त राख्नको लागि हामी धेरै ध्यान र समय दिइरहेका हुन्छौँ, ध्यान पनि दिइरहेका हुन्छौँ, लगानी पनि गरिरहेका हुन्छौँ। तर जुन मेटाफिजिकल पावर छ, जुन स्पिरिचुअल पावर हामी भन्छौँ, त्यतातिर हाम्रो ध्यान गइरहेको हुन्छ। जसले गर्दाखेरि आज संसारमा हामी स्वस्थ हुनुको लागि योग सिक्ने भन्छौँ, तर स्वस्थ हुनुको लागि हामीले यहाँ विभिन्न किसिमका प्राणायाम, आसन, योगहरू, यता औषधिहरू, आहारहरू त लिन्छौँ। तर साथसाथमा हामीले भन्छौँ कि 70% रोगको कारण चाहिँ मानसिक डिप्रेसन हो, मानसिक तनाव हो, मानसिक चिन्ता हो।
त्यसलाई रिड्युस गर्नको लागि, त्यसलाई घटाउनको लागि हामीले कुन उपाय अपनाएका छौँ होइन। वास्तवमा राजयोगले त्यो मानसिक जुन किसिमका तनावहरू छन्, फ्रस्ट्रेसनहरू छन्, ती सबै कुराबाट मुक्ति प्राप्त गर्नको लागि विशेष हामीलाई मद्दत गर्छ। र राजयोगमा हामीले सकारात्मक चिन्तन गर्छौँ। सकारात्मक चिन्तन मात्रै होइन, हामी एउटा शक्तिशाली चिन्तन गर्छौँ र त्यो शक्तिशाली चिन्तनका साथ आफ्नो मनोबलहरूलाई दृढ बनाउने कार्य गर्छौँ, जसले गर्दाखेरि हामी विभिन्न किसिमका तनावहरूबाट, चिन्ताबाट मुक्त हुन सक्छौँ। र त्यो तनाव र चिन्ताबाट मुक्त भएसँगै हामी धेरै किसिमका शारीरिक रोगहरूबाट पनि हामी मुक्त हुन सक्छौँ। डेफिनेटली एउटा मेडिकल साइन्सले यति डेभलप गर्दा पनि सम्पूर्ण मनको रोगलाई पुनः क्रिया रूपमा चाहिँ सञ्चो नबनाउनुको कारण भनेकै पनि किन भन्दाखेरि चाहिँ एउटा योग भनेर एउटा फिजिकल रूपलाई मात्रै हामीले मानिएको छ, एउटा मानसिक योग भनेको विषयमा चाहिँ हामीलाई थाहै थिएन होइन। यहाँको कुरा निकै नयाँ लाग्यो दाजु हामीलाई, किनकि एउटा राजयोग भनेको मनसँग सम्बन्धित छ होइन। र अहिलेको समयमा मानिसको मन निकै कमजोर भएको छ। अहिलेको यो कोरोनाको अवस्थाले गर्दा पनि मानिसको मन निकै डराइरहेको छ होइन। त्यो डरलाई कम गर्नको लागि राजयोगले केही सपोर्ट गर्न सक्छ? हो, अवश्य सक्छ। किनभने शरीरको निर्वाहको लागि हामीले शरीरलाई आहार विहार इत्यादि जो आवश्यक कुराहरू हामीले परिपूर्ति गरिरहेका हुन्छौँ। र त्यो शरीरलाई आहार दिनुको साथसाथमा हामीले शरीरबाट आहार लिइसकेपछि, त्यसलाई चाहिने तत्त्व लिइसकेपछि अनावश्यक तत्त्वहरूलाई हामीले विभिन्न किसिमका अर्गन्सहरूबाट त्यसलाई बहिर्गमन गरिरहेका हुन्छौँ। त्यस्तै प्रकारले रूपमा पनि हामीले दिनभरिमा कति कुराहरूलाई हामीले आफ्नो मनमा इनपुट गरिरहेका हुन्छौँ, भित्राइरहेका हुन्छौँ होइन। हामीले परिवेश दिइरहेका हुन्छौँ र ती धेरै कुराहरू, घटनाहरूलाई चाहिँ हामीले गरेका व्यवहारमा दैनिक क्रियाकलापमा हामीले चाहिँ परिवारसँगको मिलनमा अरूबाट आएका क्रिया प्रतिक्रियाहरू हुन्, हामीले अरूसँग गरेका क्रिया प्रतिक्रियाहरू हुन्, समाज संसार पर्यावरण इत्यादि इत्यादिबाट हामीलाई धेरै किसिमका कुराहरू हामीले चाहिँ यो मनमा प्रवेश दिइरहेका हुन्छौँ। र त्यो चाहिँ एउटा मनले कुराहरूलाई हजम गरेर डाइजेस्ट गरेर अनि नचाहिने कुराहरूलाई बहिर्गमन गर्ने उपाय के हो त? आज मान्छेले त्यो बहिर्गमन गर्नको लागि कुन उपाय अप्नाएको छ त? किनभने त्यो बहिर्गमन गर्ने उपाय नअपनाएको कारणले नै गर्दा मान्छे आज डिप्रेसनमा छ, तनावमा छ, चिन्ता छ, फ्रस्ट्रेसनमा छ। तर राजयोगले हामीलाई अनावश्यक विचारहरूलाई, अनावश्यक चिन्तनहरूलाई, अनावश्यक कुराहरूलाई आफ्नो मनबाट बाहिर गर्ने र आवश्यक कुराहरूलाई चाहिँ स्टोर गर्ने र आवश्यक कुराहरूलाई फेरि त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई मन्थन गर्ने र त्यसबाट फेरि एउटा निचोड निकाल्ने। जसरी दही मथेर घिउ निकालिन्छ त्यस्तैबाट यसबाट पनि श्रेष्ठ विचारहरूलाई चिन्तन मनन गर्दै त्यसबाट फेरि नयाँ एउटा सृजनशील विचार उत्पन्न गर्ने र त्यसलाई फेरि जीवनमा इम्प्लिमेन्ट गर्ने र अरूलाई पनि प्रेरित गर्ने र आफू चाहिँ चाहे भयबाट होस्, चाहे विकृति विसङ्गतिबाट होस्, यसबाट पनि मुक्त हुने र शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि स्वस्थ हुने, सामाजिक रूपमा पनि स्वस्थ हुने, पारिवारिक रूपमा पनि स्वस्थ हुने, आध्यात्मिक रूपमा पनि स्वस्थ हुने, त्यो किसिमको मार्गदर्शन हामीलाई राजयोगले दिन्छ। र जहाँ राजयोगले सम्पूर्ण कुराहरू हामीलाई स्पष्ट हुनको लागि श्रेष्ठ कर्म गरेको हामीलाई चाहिँ एउटा विश्वास छ, एउटा चाहिँ निश्चयका साथ हामी श्रेष्ठ कर्मतिर लागिरहेका छौँ भने हामीले पछाडिपट्टि प्राप्त गर्ने प्रारब्ध पनि हाम्रो गलत छैन, कमजोर छैन। त्यस कारणले गर्दा पनि हामी ढुक्क हुन सक्छौँ। जसरी अन्धकारमा हामी हिँडेका छौँ भने कुनै ढुङ्गो या रुखको देखियो भने पनि हामी भूत भनेर डराउन सक्छौँ। तर त्यही ठाउँमा हामी उज्यालोमा गयो भने डराउँदैनौँ, किनभने त्यहाँ स्पष्ट छ। त्यस्तै प्रकारले हामीले आज मानसिक रूपमा मान्छे अन्धकारमै छ। मान्छे म को हुँ, यो शरीरमा दुईटा चिजको समन्वय भनौँ, आध्यात्मिक चेतना र एउटा चाहिँ भौतिक सत्ता होइन, दुईटा चिजको हामी समन्वय सन्तुलन हो भनेदेखि भौतिक तत्त्वको बारेमा त मान्छेलाई धेरै ज्ञान छ, तर आध्यात्मिक तत्त्वको बारेमा मान्छेलाई त्यति ज्ञान छैन। र त्यसले कस्ता कर्महरू गर्ने हो, त्यसको परिणाम कहिले कहाँ र कसरी भोग्नु पर्ने हो, कति पिरियडपछि त्यो भोग्नु पर्ने हो भन्ने कुराको बारेमा ज्ञान छैन। अब एउटा उदाहरण दिँदाखेरि के छ भने संसार समाजमा राम्रा नराम्रा कुराहरू धेरै छन्। मान्छेले छनौट गर्न सक्ने कुराहरू धेरै छन्। जसरी चाहिँ एउटा 4वटा गिलासमा कुनै ठाउँमा एउटा विष राखियो, कुनै ठाउँमा अमृत राखियो, कुनै दुध राखियो, पानी राखियो या कहीँ रक्सी राखियो भनेदेखि ल तपाईँले छानेर खानुहोस् भन्दाखेरि कुनै पनि गिलास पर्न सक्छ। दुधको गिलास पर्यो भने फाइदा होला, तर रक्सीको गिलास पर्यो भने, विषको गिलास पर्यो भने के होला? त्यस कारणले यहाँ चाहिँ के छ भन्दा दिव्य बुद्धि चाहिन्छ, जसलाई हामीले सही तरिकाले छान्न सकौँ। तर यदि त्यहाँ चाहिँ 4वटैमा दुध राखेको छ भने या 4वटैमा अमृत राखेको छ भने त्यसमा फेरि हामीले चाहिँ जुनसुकै छाने विचारहरूलाई नै हामीले क्रियाकलापमा या व्यवहारमा उतार्छौँ। तर मनमा के छ भन्दा राम्रा र नराम्रा सङ्कल्पहरूको नै द्वन्द्व छ।
तर राजयोगले के गर्छ भन्दा नराम्रा सङ्कल्पहरूलाई बहिर्गमन गर्ने र राम्रा सङ्कल्पहरूलाई निरन्तरता दिने र हरेक एउटा मात्रै होइन, योग पछि अर्को, अर्को पछि अर्को धेरै राम्रा राम्रा सङ्कल्पहरूलाई मात्रै स्थान दिनको लागि राजयोगले हामीलाई मार्गदर्शन दिने भएको हुँदा जुनसुकै सङ्कल्पलाई हामीले चाहिँ प्र्याक्टिकलमा उतार्यौँ, व्यवहारमा उतार्यौँ भने पनि त्यसमा हानि छैन। त्यसमा जहाँ हानि छैन त्यहाँ डराउनु पर्ने कोही छैन र जहाँ हाम्रो प्रारब्धको बारेमा निश्चित छ त्यहाँनिर हामीले डराउनु पर्ने आवश्यकता छैन। जहाँ मान्छे डराउँछन् भनेको कुरा के हो भन्दा आफ्नो कर्मप्रति उनीहरूलाई अन्योलता छ। मैले गरेको कर्म सत्य हो असत्य हो, गलत हो कि सही हो भन्ने कुरामा अन्योलता छ। त्यसले गर्दा मान्छे चाहिँ आज मान्छेमा भय व्याप्त छ। हजुर दाजु, निकै महत्त्वपूर्ण टपिक्समा चाहिँ आज हामीले यहाँसँग कुराकानी गर्ने अवसर पायौँ र पक्कै पनि एउटा राजयोगले एउटा डर मात्रै होइन, मनका विभिन्न समस्याहरूलाई समाधान गर्न सक्छ भन्ने कुरा यहाँको कुरा सुनिसकेपछि हामीले यो विषयमा चाहिँ ज्ञान भयो र समय मिलेसम्म फेरि पनि हामी यहाँसँग कुराकानी गर्छौँ र अब भने हामी अर्को व्यक्तित्वतर्फ जान चाहन्छौँ। यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अब भने म कार्यक्रममा अर्को व्यक्तित्वलाई स्वागत गर्न लागिरहेको छु र उहाँ हुनुहुन्छ तपस्वी मृत्युभाषी राजयोगी अप्सरा देवीजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, भर्खरै चाहिँ हामीले शैलेश दाजुसँग कुराकानी गरे अनुसार होइन, राजयोग भनेको एउटा मनको क्रिया हो भन्ने कुरा चाहिँ हामीले केही हदसम्म बुझ्न सक्यौँ होइन। र यो राजयोगबाट के कस्तो फाइदा हुन्छ, किन गर्ने त राजयोग, यसबाट के फाइदा हुन्छ, यो विषयमा यसो प्रश्न ओम शान्ति। वास्तवमा जो परमात्मा सृष्टिमा अवतरण गरेर योग विद्या सिकाउनुहुन्छ, राजयोग राजविद्या, यो अत्यन्त उच्चतम र गहनतम विद्या परमात्माले सिकाउनुहुन्छ। कल्पको सुरुमा पनि सिकाउनु भएको थियो र यो योग विद्या चाहिँ परमात्माले सिकाउनुहुन्छ सृष्टिमा सुव्यवस्था कायम गर्न र मानिसको जीवनलाई सुसंस्कृत बनाउनको लागि भगवानले जो राजविद्या राजयोग सिकाउनुहुन्छ। कालान्तरमा के भयो भन्दा यो राजयोग राजविद्या यो संसारबाट प्राय लोप भएर गएपछि विभिन्न पण्डितहरू, गुरुहरू, सम्प्रदाय, धर्म सम्प्रदायहरूले आफ्नो तरिकाबाट परमात्माले सिकाएको जो विद्या थियो त्यो प्राय संसारबाट लोप भइसकेपछि विभिन्न सम्प्रदायले त्यसलाई चाहिँ आफ्नो तरिकाबाट त्यस विद्यालाई सिकाउने प्रयत्न गरियो। यद्यपि संसारमा परमात्माले सिकाउनु भएको जो राजविद्या राजयोग थियो त्यो प्राय लोप भएर गइसकेपछि संसारमा एउटा दुर्व्यवस्था, मानिसको जीवन एकदम अन्योलमा अनि दुखी, अशान्त, पीडित, जसको कारणले चाहिँ मानसिक तनाव, अहिले दानव जस्तो प्रविधि लिएर डिप्रेसन जस्तो रोगले मानव चाहिँ छटपटाइरहेको अवस्थामा छ। अघि शैलेश दाजुले भनिसक्नुभयो कि मानिस अहिले शारीरिक बिमारीले त्यति दुखी छैन, शारीरिक पीडाले त्यति दुखी छैन जति मानसिक पीडाले छ। मानसिक दुर्बलताले, मानसिक कमजोरीले त्यति दुःख पाइरहेको अवस्था छ। अब यो मन चर्केको छ, मन दुखी छ, मन अशान्त छ, मन बेग्र छ, जसको कारणले नै यति डरलाग्दा रोगहरूको सामना गर्नु परिरहेको छ मानवले भने। अब यसको समाधान के हो त भन्दा हामीले भनिसक्यौँ यो राजविद्या राजयोग। हुन त हठयोगबाट जो विभिन्न किसिमका प्राणायाम, मुद्राहरू, यसले हाम्रो शरीरलाई स्फूर्ति दिन्छ, शरीरलाई स्वस्थ बनाउँछ, शरीरलाई शक्तिशाली र सुदृढ बनाउँछ। शरीर नभइकन हामीले मानसिक मनोयोग पनि गर्न सक्दैनौँ, ठिक कुरा हो। तर पनि समस्या के भयो भन्दा शरीरको भन्दा पनि ठुलो मनको समस्या अहिले संसारमा देखियो, जसको कारणले सुसाइडल केसहरू हामीले अब समाचार पत्र पत्रिकाबाट सुनिरहेछौँ। सुसाइड भन्दा पनि मानव अहिले चाहिँ आधा चाहिँ त मरिसकेको अवस्थामा यस्तो हालतमा मानिसको मनोदशा भएको बेलामा परमात्माले पुनः त्यही राजयोग राजविद्या अत्यन्त महानतम उच्चतम विद्या सिकाउनको लागि परमात्माको दिव्य अवतरण, प्रजापिता ब्रह्माको मानवीय तनमा परमपिता परमात्मा शिव भगवानको दिव्य अवतरण भएर त्यो मनोयोग, जसलाई बुद्धि योग, समत्व योग भनिन्छ, कर्मयोग भनिन्छ, त्यो योग विद्या परमात्माले हामी सबै जीवात्माहरूको लागि परमात्माले सिकाइरहनु भएको छ। जसबाट यहाँले भने अनुसार मानसिक तनावलाई व्यवस्थापन, विचार व्यवस्थापन, जीवनमा भएका आउनेवाला बाहिरबाट आउनेवाला चुनौती, परिस्थिति, विघ्न, बाधाहरूलाई सामना गर्न सक्ने शक्ति, फेस गर्न सक्ने शक्ति, फेस गर्नै नसकेर त हो नि आज यति दुर्घटनाहरूको शिकार भइरहेको हामीले सुन्छौँ। त्यसकारणले अघि हजुरले डरको पनि कुरा गर्नुभयो, डर किन हुन्छ होइन, यो डरलाई पनि फेस गर्नको लागि त अन्तर मनमा
निहित जो शक्ति छ हामी भित्र, हामी सबैमा त्यो शक्तिको सागर आइरहेको छ। केवल परमात्माले आएर त्यो सुसुप्त शक्तिलाई के गर्नुहुन्छ, जागृति गर्नुहुन्छ राजयोगको माध्यमबाट। राजयोग यस्तो विज्ञान हो, विकास र फेस गर्न सक्ने शक्ति, सहन गर्न शक्ति, आएको चुनौतीलाई सामना गर्न सक्ने शक्ति, विविध मानसिक शक्तिहरू जो मनमा छन्। किनकि अघि पनि हामीले सुनिसक्यौं, जब व्यक्तिको मन शक्तिशाली हुन्छ, मन पोजिटिभ हुन्छ, मन शान्त हुन्छ, त्यसपछि के हुन्छ भन्दा हाम्रो मस्तिष्कबाट एकदमै राम्रो गुड केमिकल फर्मेसन हुन्छ र शरीरमा के हुन्छ, इम्युनिटी पावर, रोगलाई प्रतिकार गर्ने क्षमताको विकास हुन्छ। अब शरीर त शक्तिशाली भयो, तर मन कमजोर छ, दुर्बल छ भने के हुन्छ, मनको इफेक्ट चाहिँ मस्तिष्कमा, जसबाट के हुन्छ, ब्याड केमिकल, हैन। अब त्यसबाट फेरि के हुन्छ, एन्जाइटी डिसअर्डर, डिप्रेसन इत्यादि रोगहरू लाग्छन्। त्यस कारणले मन जस्तो मन हुन्छ, जस्तो विचार हुन्छ, त्यस्तै हाम्रो शरीर हुन्छ, त्यस्तै जिन्दगी हुन्छ, त्यस्तै संसार हुन्छ। त्यस कारणले राजयोगबाट यस्ता मानसिक दिव्य शक्तिहरू प्राप्त हुन्छन्, यो फाइदा हुन्छ। हजुर, र पक्कै पनि योग गर्नको लागि, एउटा मानसिक योग गर्नको लागि मन शान्तको अवस्था हुनुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ, होइन। एउटा अशान्त मन छ अहिले मानव धेरै मानिसहरूको, होइन। त्यो अशान्त मनले चाहिँ राजयोग कसरी गर्न सक्छ त? हजुर, हो, अशान्त मनले या त राजयोग पनि गर्न सक्दैन, हठयोग पनि गर्न सक्दैन, कुनै पनि काम कारोबार पनि गर्न सक्दैन। अशान्त, रोगी, दुखी, अनहेल्दी माइन्डले केही पनि गर्न सक्दैन। त्यस कारणले मनलाई, मनको जस्तो शरीरको ट्रिटमेन्टको लागि हामी अपरेसन अथवा स्वस्थ भोजन खान्छौँ, एक्सर्साइज गर्छौँ, शरीरलाई आराम दिन्छौँ, होइन। त्यस्तै मनको लागि पनि, मनलाई शान्त बनाउन, मनलाई निरोगी बनाउन पनि मनलाई चाहिँ एक्सर्साइज, मनलाई डाइट र मनलाई चाहिँ शक्तिशाली भोजन। अब मनको शक्तिशाली भोजन के हो त भन्दा आध्यात्मिक ज्ञान, सत्य ज्ञान। त्यो सत्य ज्ञान त संसारमा धेरै छ, लाखौं ज्ञान छ, तर परमात्माको दिव्य गीता ज्ञान के हो, सत्य ज्ञान के हो, त्यो श्रवण नगरेसम्म मनमा चाहिँ साहसको जन्म हुँदैन, मनमा दिव्यताको जन्म हुँदैन, होइन। मनलाई के चाहियो, सकारात्मक चिन्तन अथवा दिव्य ज्ञानको भोजन चाहियो। अब मनलाई शान्त बनाउनको लागि, मनलाई पावरफुल बनाउनको लागि एक्सर्साइज भनेको यही पोजिटिभ थिङ्किङ, सकारात्मक चिन्तनलाई के गर्ने, बारम्बार त्यो चिन्तनलाई दोहोऱ्याउने मनमा, अथवा भिजुलाइज गर्ने, त्यो चिन्तनलाई देख्ने। जब हजुरको बुद्धिले त्यो कुरालाई देख्छ, त्यो मनमा पावरको जन्म हुन्छ। त्यसपछि रेस्ट भनेको के त भन्दा मनलाई रेस्ट दिने। रेस्ट भनेको नकारात्मक विचारबाट, व्यर्थ विचारबाट, अनावश्यक कुराहरू सुन्ने जो बानी छ नि, अहिले के छ, अहिले संसारमा जो लकडाउनको बेला छ, संसारको समाचार, हामी यो मनलाई ट्रिटमेन्ट गर्ने भन्दा पनि संसारका कुराहरू इनपुट गर्नको लागि समाचार प्रति यति चासो छ, किनकि एकदम कमजोर छ, त्यो हामीले सुन्न दुर्बल हुँदै जान्छ। त्यस कारणले यी कुरा, रेस्ट, एक्सर्साइज र शक्तिशाली भोजन, त्यसको लागि सत्संग, बिहान हामीले आध्यात्मिक ज्ञान, जो परमात्माको दिव्य ज्ञान, गीता ज्ञान रूपी मुरली छ, त्यो मुरलीको बारम्बार श्रवणबाट, चिन्तनबाट, मननबाट यो सकारात्मक चिन्तन हामीमा अत्यधिक मात्रामा जन्म हुन सक्छ। सकारात्मक चिन्तनको स्रोत भनेको आध्यात्मिकता, आध्यात्मिकता भनेको परमात्माले दिएको दिव्य गीता ज्ञान, जो मुरली भन्छौँ, सत्संगबाट यो प्राप्ति हुन्छ। र हामीले चाहिँ यो सकारात्मक चिन्तनबाट आफ्नो मनलाई शान्त बनाउन सक्छौँ। र शान्त भइसकेपछि जब हजुरको मन शान्त हुन्छ, अर्को कुरा मनलाई शान्त बनाउनको लागि मेरो मनमा कुन विचार आइरहेको छ, कुन थट आइरहेको छ, विचारलाई वाच गर्ने र विचारलाई क्याच गर्ने। जब हजुरले आफ्नो विचारलाई, जस्तो बच्चालाई तपाईँले सानो एउटा बच्चा चकचके छ, त्यो चकचके बच्चालाई आमाले जब वाच गर्नुहुन्छ, एकदम एकाग्र भएर हेर्नुहुन्छ, त्यो बच्चा आफै शान्त हुन्छ। मन पनि हाम्रो कस्तो भन्दा चकचके बच्चा जस्तै छ। त्यो बच्चालाई जब हामीले वाच, किनकि हामीले के गर्छौँ सारा दिनभरि हाम्रो ध्यान चाहिँ संसारमा छ, आज कहाँ के भइरहेछ, कहाँ आफ्नो मेरो मनमा के विचार आइरहेको छ, यो विचार मेरो लागि युजफुल छ कि छैन, हानिकारक छ कि छैन, लाभदायक छ कि छैन भनेर हामीले चेक गर्दैनौँ। हाम्रो मनमा प्रतिपल उठ्ने पर मिनट उठ्ने 30 देखि 40 वटा विचारको क्वालिटीलाई हामीले हेर्दैनौँ। जब हामी मनको विचारमा ध्यान दिन थाल्छौँ, त्यसपछि हाम्रो मन शान्त हुन्छ। पक्कै पनि जब हामी अशान्त भइरहेका छौँ भने हाम्रो मनमा कस्तो विचार चलिरहेको छ, यो कुरा चाहिँ हामीले हेर्नुपर्छ भन्ने थाहा पायौँ।
र हजुरले र भर्खरै यहाँले चाहिँ हामीलाई जानकारी दिनु, जब हाम्रो मन अशान्त छ भने मेरो मनमा कस्तो विचार चलिरहेको छ यो कुरालाई पहिला सुरुदेखि मैले हेर्न जरुरी छ। र राज्यले मनमा कस्तो विचार छ, राम्रो नराम्रो विचारलाई फालेर राम्रो विचारले चाहिँ एउटा अपडेट गर्न सिकाउँछ भनेर पनि यहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो। र अघि भर्खरै एउटा प्रसङ्ग उठेको थियो कि सुसाइडको कुरा चाहिँ हामीले गरेका थियौँ। र यो लकडाउनको पिरियडमा पनि नर्मली 105 जनाभन्दा बढी व्यक्तिहरूले चाहिँ सुसाइड गर्नुभएको छ भनेको पनि एउटा समाचारमा आइरहेको थियो होइन। कि राजीव सिक्नुभयो भने यो सुसाइडको रेट घट्छ होला त? अवश्य, किन भन्दा यो डर त्रास अनिश्चित भविष्य, मेरो भविष्य के होला, यस्तो किसिमको अज्ञानताले गर्दा मानिसले आफ्नो जिन्दगीको महत्त्वलाई नबुझ्नु यो कारण पनि हो। त्यसकारणले राजयोगको अभ्यास गरिरहँदा हामीलाई 3 कुरामा विश्वास हुनु पर्दछ। एउटा त आफ्नो शरीर, भगवानले गीतामा पनि भन्नुभएको छ कि परमात्मा अर्जुनलाई कस्तो किसिमको मनोदशा, व्याकुल मन, यति अशान्ति भयो कि उहाँलाई त्यो अशान्तिको वर्णन उहाँले गर्नुभएको छ कि शरीरमा त्यसको इफेक्ट पर्यो, शरीर व्यथित भयो, शरीर उभिन सकेन, उहाँलाई चाहिँ एन्जाइटी भयो, डिप्रेसनको अवस्थामा पुगिसकेपछि त्यो अवस्थाको वर्णन भगवानसँग गरिसकेपछि भगवानले त्यो जब मानसिक दुर्बलता र मानसिक व्यग्रता, एउटा डरलाग्दो दुर्भाग्यशाली मानसिक अवस्थाको जन्म हुन्छ व्यक्तिमा, जब त्यस बेला मानिसलाई एउटा गुरुको आवश्यकता पर्दछ। त्यो गुरुको अथवा हायर एनर्जीको आवश्यकता पर्दछ, जसले उसलाई मार्गदर्शन गर्न सकोस्, उसलाई ज्ञान दिन सकोस्, उसलाई पावर दिन सक्न, लभ दिन सकोस्। त्यस्तो किसिमको व्यक्तित्वको आवश्यकता पर्दछ। त्यो व्यक्तित्व भनेको परमात्मा, भगवान, ईश्वर, जसले आएर गुप्त रूपमा ईश्वरीय कार्य यस विश्वको चारै दिशातिर परमात्माले यो कार्य गरिरहनु भएको छ। र परमात्माले के भन्नुहुन्छ भने यो जस्तो बहिनीले यो सुसाइडको कुरा ल्याउनु भयो, यो पनि यो डरको कुरा, डर भएर आउनेवाला जिन्दगीको अनिश्चित भविष्य, अन्धकार देखेर नकारात्मकता यति हुन्छ कि अब यो संसारमा मेरो लागि केही छैन, यस्तो मानसिकता भएपछि मानिसले आत्महत्याको कुरा सोच्दछ र आफ्नो जीवनलाई खतम गर्दछ। र अब यो डरलाई व्यवस्थापन गर्नको लागि के गर्ने त भन्दा सबभन्दा पहिला त भगवानले भन्नुभएको आफ्नो आत्मामा निश्चय हुनु पर्यो। शरीर र आत्मा अलग चिज हो। हामी झुटो दुनियाँमा बाँचिरहेका छौँ। शरीर झुटो हो, सम्बन्धी झुटो हो, संसार झुटो हो, सत्य के त? सत्य आत्मा हो। आत्मा कहिले पनि मर्दैन, आत्मा अजर अमर नजिक जान्छ। यो शरीर झुटो छ, संसार झुटो छ, तर आत्मा स्वरूपमा स्थित भएर कर्म गर्ने र परमात्मा जो सत्यम शिवम सुन्दरम, भगवान सत्य हुनुहुन्छ। भगवानसँग सम्बन्ध र आफ्नो आत्मासँग करिब नभएसम्म मानिसको मन कदापि कुनै पनि लाख प्रयत्न गरे पनि स्थिर हुँदैन। लाखौं प्रयत्न किन नगरौं, स्थिर हुँदैन जबसम्म आत्मा स्वरूपमा जाँदैन र तबसम्म परमात्मा स्वरूपमा पनि जान सक्दैन। यो दुईटा प्रविधि। अनि तेस्रो कुरा के त भन्दा आत्मा, परमात्मा र ड्रामा। यो संसार भगवानले रचना गर्नुभएको छ। यो संसारको जो नाटक छ, यो नाटकमा प्रत्येक सिनहरू, जो दृश्यहरू आउनेवाला छन्, आइरहेका छन्, यो चाहिँ हुबहु फिक्स छन् भन्ने कुरा परमात्माले यो संसार नाटकको बारेमा हामीलाई जो सम्झाउनु भएको छ। यो संसार एउटा नाटक हो र यहाँ हुने हरेक पाठहरू आउँछ। आजको दिनलाई पनि एउटा नारा दिएको छ कि योगा एट होम, योगा विथ फ्यामिली। किनकि आज लकडाउनको अवस्थामा हामी बाहिर निस्कन सक्दैनौँ। हामीले आफ्नो परिवारसँग बसेर आजको दिवसलाई मनाउने, आफ्नै घरमा योगा गर्ने र आफ्नो परिवारसँग योगा होइन योग गर्ने, अथवा मनमा परमात्माको याद गर्ने, मधुर स्मृति गर्ने। किनकि हामी मन्दिर जान्छौँ शान्तिको लागि, आश्रम जान्छौँ शान्तिको लागि। मन्दिरमा गएर पनि त्यो ईश्वरीय संकल्प, श्रेष्ठ संकल्प, पवित्र विचारहरूको भाइब्रेसन हामी आफैले नै त्यहाँ बनाएको हो। तपाईँ हामी चाहिँ श्रेष्ठ संकल्प गर्छौँ, ईश्वरीय संकल्प गर्छौँ, ज्ञानयुक्त संकल्प गर्छौँ भने त्यो संकल्पको तरङ्ग हाम्रो घरको वातावरणमा फैलिन्छ, परिवारमा फैलिन्छ। हाम्रो घर नै मन्दिर हुन्छ। त हामी जहाँ छौँ आफ्नो घरमा बसेर योग गरौँ, घरको वातावरण भाइब्रेसनलाई परिवर्तन गरौँ, सम्बन्धमा सुमधुरता ल्याउँ, त घर नै हाम्रो मन्दिर बन्न सक्छ। त्यही भएर अहिलेको जो नारा छ आजको दिनको लागि, योगा एट होम, योगा विथ फ्यामिली। त्यही भएर हामीले आफ्नो फ्यामिलीसँगै बसेर योग गर्ने र योगको अर्थ
जोड, मिलन, भेटघाट, बातचित, सम्बन्ध पुनर्स्थापित हुनु अब कोसँग हुने त नि? शरीरसँग हुने हो कि एउटा वस्तु मैनबत्तीसँग हुने हो कि एउटा कोही चिजसँग हुने हो कि ईश्वरसँग हुने हो? राजयोगले के भन्छ भन्दा आत्माको सम्बन्ध परमात्मासँग, आत्माको बातचित भगवानसँग, आत्माको भेट परमात्मासँग, यसलाई चाहिँ राजयोग, राजविद्या अति उच्चतम, त्यसैले यसलाई राजयोग भनियो। त्यही भएर जुन योगमा परमात्माको मिलन छैन त्यो योग चाहिँ पूर्ण योग हुँदैन। जुन योगमा परमात्माको चिन्तन हुँदैन, हैन, शारीरिक एक्सरसाइज गर्दा पनि परमात्माको चिन्तन गर्ने, भिजुलाइज गर्ने, यस्तो किसिमबाट अन्तर्मनमा जो परमात्माले गीतामा भन्नुभएको छ कि यो अर्जुन, यहाँ चाहिँ विगत 25 वर्षदेखि यो आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ हैन, र विभिन्न व्यक्तिहरूसँग यहाँको चिनाजान भेटघाट चाहिँ अवश्य नै भयो होला। र यो क्षेत्रमा चाहिँ यो संस्थामा आएर लाभ लिने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ होला हैन, र उहाँहरू यहाँ आइरहँदाखेरि तपाईँको संस्थामा जोडिरहँदाखेरि उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो पाउनु भएको छ यहाँले? रेस्पोन्स धेरै राम्रो छ। जो आएर केवल 7 दिनको कोर्स मात्र लिने व्यक्ति र कोर्स नलिने व्यक्तिमा आकाश जमिनको फरक छ। किनभने कोर्स भनेको यस्तो शक्ति हो जसले आत्मामा एउटा फोर्स, आध्यात्मिक शक्ति प्राप्त हुन्छ, केही न केही शक्ति प्राप्त हुन्छ। र यहाँ आइसकेपछि मानिसको बिच आएर मात्र पनि हुँदैन, फेरि आएर फेरि जीवनमा त्यो कुरालाई धारणा गर्नु पर्यो, कन्टिन्यू, होइन। एउटा राजयोग मेडिटेसन भनेको एउटा जीवन पद्धति हो। यो एक दिन सिक्ने, 7 दिन सिक्ने, 1-2 महिना सिक्ने कुरा होइन। जस्तो हामीले अक्सिजन सधैँ लिन्छौँ शरीरमा, खाना सधैँ खान्छौँ हामी, त्यस्तै यो पनि एउटा जीवन पद्धति हो। हामीले जीवनको सँगसँगै यो मेडिटेसनलाई, त्यही भएर परमात्माले गीतामा भन्नुभयो, हे अर्जुन, योगस्थ कुरु कर्माणि, योगमा स्थित भएर तिमी कर्म गर। कर्म भनेको बोल्नु, हिँड्नु, सोच्नु, समाधिस्थ हुनु, खानु, पिउनु, यो सबै कर्महरूमा योगलाई मिलाऊ। योगको बिना गरेको कर्म चाहिँ त्यो निष्फल हुन्छ, निकम्मा भनेको त्यसको कोही अर्थ छैन। त्यसबाट मानिसलाई केही पनि सुख शान्ति प्राप्त हुँदैन, त्यसकारण परमात्माबाट प्राप्त हुन्छ। र यस्तो किसिमको योग नै राजयोग विद्या हो। र आज अन्तर्राष्ट्रिय योग दिवसको दिनमा यहाँहरू आफ्नो घरमा हुनुहुन्छ, जहाँ हजुर बस्नुभएको छ त्यहाँ एकैछिन सोफामा हुनुहुन्छ, त्यहाँ बस्नु होला। बसेर अर्ध पद्मासनमा बसेर ढाड तथा गर्दनलाई सिधा बनाएर देब्रे हात तल, दाहिने हात माथि राखेर आफ्नो आँखालाई एकदम स्थिर बनाएर बस्नु होला। र राजयोगको विधि थोरै मात्र 1-2 मिनटमा म भन्नेछु र हजुरहरूले त्यसलाई ग्रहण गर्नुहुनेछ। र सबैभन्दा पहिला आफ्नो मनमा आफ्नो ध्यानलाई संसारको बाह्य जगतबाट हटाएर, एक चिजबाट हटाएर आफ्नो ध्यानलाई आफ्नो शरीरमा लैजानु होला। मेरो शरीर स्वस्थ छ भन्ने सोच्नु होला, म स्वस्थ हुँदै गइरहेको छु भन्ने ठान्नु होला। र आफ्नो ध्यानलाई निधारको बीच भागमा लैजानु होला, जहाँ हाम्रो मस्तिष्क छ, मस्तिष्कको पनि केन्द्र भागमा ध्यानलाई लैजानु होला। र त्यहाँ लैसकेपछि देख्नु होला, भिजुलाइज गर्नु होला, एउटा अचम्मको वन्डरफुल शक्तिशाली आकाशको तारा जस्तै चम्किलो आत्मालाई अनुभव गर्नु होला। अब म यो झुटो भौतिक शरीर होइन, म एक आत्मा हुँ भन्ने सोच्नु होला। यसलाई बारम्बार सोच्नु होला, म शक्तिशाली आत्मा हुँ, पवित्र आत्मा हुँ, म निर्भय आत्मा हुँ। मेरो शक्तिको किरणहरू शिरको चारैतिर यस भौतिक र भावनात्मक शरीरमा परिरहेको छ भन्ने ठान्नु होला। आफ्नो विचारमाथि एकदम विश्वस्त हुनु होला र आफ्नो ध्यानलाई बिस्तारै यस भौतिक शरीरबाट मन र बुद्धिलाई हटाउँदै आफ्नो मन र बुद्धि यस शरीरभन्दा पनि अलग, यस आकाश, सूर्य, चन्द्रमा भन्दा पनि माथि अनुभव गर्नु होला। र परमात्माको देश, परमधाम, निर्वाण धाम, ब्रह्मलोक, रातो प्रकाशको दुनियाँ, आफ्नो बुद्धिको स्क्रिनमा त्यो दुनियाँलाई भिजुलाइज गर्नु होला। ज्योतिको देश, आत्मा ज्योति परमधाम, त्यो परमधाममा
आफ्नो मन बुद्धिलाई लैसकेपछि अनुभव गर्नुहोला परम ज्योति परमेश्वर परमात्मा निराकार ज्योति स्वरूप बुद्धि रूपी नेत्रबाट अनुभव गर्नुहोला मेरो बुद्धिको सामने स्वयं परमात्मा हुनुहुन्छ। परमेश्वर परमात्माबाट मेरो आत्मामा यस परम धाममा परमात्माबाट शक्तिको किरणहरू, शान्तिको किरण, स्वास्थ्यको किरण, सुरक्षाको किरण, दीर्घ आयुको किरण, सर्वगुण र शक्तिको किरण मेरो आत्मामा बर्सिरहेको छ। म आत्मा परमात्माको एकदमै सान्निध्यमा अनुभव गरिरहेको छु। यस्तो अनुभव गर्नुहोला। म एक्लै छैन। आजबाट मेरो साथमा स्वयं सर्वशक्तिवान निराकार ज्योति स्वरूप परमात्मा हुनुहुन्छ। म उहाँको छत्र छायामा छु। अब आफ्नो ध्यानलाई बिस्तारै उस ज्योतिको देशबाट परमात्माको सान्निध्यबाट बिस्तारै तल तल आइरहेको अनुभव गर्नुहोला। त्यहाँबाट अन्तरिक्ष सूर्य चन्द्रमा तारा गणलाई भिजुलाइज गर्दै अनुभव गर्दै गहिरो नीलो आकाशलाई बुद्धिबाट देख्दै म आत्मा ज्योति बिन्दु यो भौतिक शरीरमा प्रवेश गरेर निधारको बीच भागमा मस्तिष्कको केन्द्र भागमा आफूलाई अनुभव गरिरहेको छु। अहिले म आत्मा यस शरीरमा अवस्थित छु, तर परमात्मा परमधाममा हुनुहुन्छ तापनि परमात्माबाट सम्पूर्ण सुरक्षाको किरण भाइब्रेसन, स्वास्थ्यको भाइब्रेसन, शान्ति र सम्पूर्ण रक्षाको भाइब्रेसन मेरो आत्मामा केन्द्रित भएर बर्सिरहेको छ। म आत्मा भगवानको साथमा छु। म सम्पूर्ण सुरक्षित छु, सम्पूर्ण निर्भय छु र अब यसपछि मेरो आत्माबाट परमात्माको सप्तरङ्गी किरण, शक्तिशाली किरण मेरो भौतिक शरीरमा र भावनात्मक शरीरमा यो ऊर्जा प्रवाहित भइरहेको छ, जसबाट मेरो इम्युन सिस्टम शक्तिशाली भइरहेको छ। हजुरले यस्ता संकल्प गर्दा गर्दा शरीरको हरेक सेल्सले, हाम्रो सबकन्सियस माइन्डले यो कुरा सुनिरहेको छ। विश्वास गर्नुहोस्। र यो तरङ्ग भाइब्रेसन पुरा घरको चारैतिर फैलिरहेको छ। घर एकदम शक्तिशाली पवित्र भइरहेको छ। परिवारमा यो भाइब्रेसन पुगिरहेको छ। भिजुलाइज गर्नुहोस्। मेरो सम्पूर्ण परिवार सुरक्षित, घर सुरक्षित र सम्पूर्ण छिमेकसम्म पनि यी अनन्त किरणहरू भाइब्रेसनको रूपमा परमात्माको शक्तिशाली किरण प्रसारण भइरहेको छ। अनुभव गर्नुहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। निकै मिठो अनुभव गराउनु भयो। राज्य कसरी गर्ने र परमात्मासँग हाम्रो मनको लिङ्क कसरी जोड्ने यो विषयमा यहाँले अनुभव गराउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। र अब भने आज अन्तर्राष्ट्रिय योग दिवसको दिनमा चाहिँ आज हामी रहेका छौँ। जति पनि दर्शकले हामीलाई देख्नु भएको छ, सुन्नु भएको छ, उहाँलाई के भन्नु चाहनुहुन्छ? आज अन्तर्राष्ट्रिय योग दिवसको दिनमा आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनी, योग भनेको आज योग दिवसको दिन मात्रै योग गर्ने होइन। योग भनेको खाँदा पनि परमात्माको याद, सुत्दा पनि परमात्माको याद, पानी पिउँदा पनि परमात्माको याद। यो 72,000 श्वास हाम्रो शरीरबाट भित्र आउने जाने क्रममा हर श्वासमा परमात्माको स्मृति गर्नुभयो भने, जसरी एउटा के छ भन्दा
पानीबाट माछोलाई बाहिर निकाल्दा पहिला त माछा के हुन्छ, छटपटिन्छ, छटपटिँदा उसको मृत्यु हुन्छ। त्यस्तै हामी पनि यो अध्यात्मले के भन्छ भन्दा संसारको दुःखको कुराहरू जति धेरै सुन्छौँ, जति धेरै त्यो कुराहरू खेलाउँछौँ, त्यो दुःख बढ्दै जान्छ। त्यो सबकन्सियस माइन्डले त्यो चाहिँ काम गर्न थाल्छ। हाम्रो सबकन्सियस माइन्ड यस्तो छ, जे कुरा हामीले जस्तो लकडाउन, कोरोना भाइरस भन्यौँ हामीले, यो त नेगेटिभ वर्ड छ नि, भित्र गएर यसले काम गर्न सुरु गर्छ। हामीले एक दिनमा कतिपटक कोरोना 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 भनेर बोल्दछौँ। यो बोल्दा बोल्दै पनि हाम्रो नेगेटिभ एक्टिभिटी हाम्रो सबकन्सियस माइन्डले गर्दछ, त्यसको पुरा इफेक्ट हाम्रो बडीमा पर्दछ। गर्दा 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 एक दिन के हुन्छ, हाम्रो मन कमजोर हुन्छ। मन कमजोर हुन्छ र आएका सूचनाहरू हामीले सुन्दा सुन्दा हाम्रो मनमा भएको सिर्जना हुन्छ। त्यस कारणले अध्यात्मले के भन्छ भन्दा यस्ता कुराहरू धेरै आफूले सुन्नु पनि हुँदैन र सुनाउँदै गर्दा पनि के हुन्छ, कमजोर आत्मा छ भने त उसलाई के हुन्छ, उसको ह्युमन पावर कम छ, उसले सुन्न सक्दैन भने उसलाई चाहिँ के हुन्छ, डिप्रेस हुन्छ, ऊ के हुन्छ, डिप डाउन जान्छ। त्यसको पनि के हुन्छ, असर ऊ व्यक्तिलाई पर्दछ। त्यही भएर हामीले चाहिँ जतिसक्यो यस्तो बेलामा पोजिटिभ कुराहरू आफूले पनि सुन्ने, अरूलाई पनि सुनाउने, आफ्ना बच्चा बच्चीलाई पनि राम्रो कुराहरू सुन्ने, राम्रो कुराहरू राम्रो कुरा त के छ भन्दा आध्यात्ममा नै मानिसका विचार र भावनालाई सही दिशा दिने त्यो पावर छ, शक्ति छ। गीता ज्ञानमा, परमात्माको गीता ज्ञान मुरलीमा, सत्सङ्गमा जति हजुरले यो कुरा सुन्नुहुन्छ, मनन चिन्तन गर्नुहुन्छ, अरूलाई सुनाउनुहुन्छ, सेयर गर्नुहुन्छ, त्यति हजुरको मनमा मनोबलको जन्म हुन्छ, साहसको जन्म हुन्छ, उमङ्ग उत्साह खुसीको जन्म हुन्छ। त्यही संसारभित्र जसरी पानीभित्र पानीलाई छोडेन भने त माछो कति सुखी हुन्छ नि, तपाईँले परमात्मालाई छोड्नु भयो। परमात्मा नै हाम्रो संसार, परमात्मा नै हाम्रो लक्ष्य, परमात्मा नै हाम्रो जीवन, ईश्वर नै हाम्रो साथमा भएपछि हामीलाई यो सबै कुराले भयभीत बनाउँदैन। हामी आफू पनि सुरक्षित हुन्छौँ, आफ्नो परिवार इष्टमित्रलाई पनि त्यो भाइब्स दिन सक्छौँ र सुरक्षित राख्न सक्छौँ। यसकारण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो जीवनलाई आध्यात्मिक दिनचर्यामा परिवर्तन गर्नुहोला। जीवनशैलीलाई आध्यात्मिक बनाउने, सुत्दा शिव बाबाको याद, खाँदा शिव बाबाको याद, उठ्दा भगवानको स्मृति, सुत्ने बेलामा गुड नाइट परमात्माको चार्ट लेख्ने, आध्यात्मिक जीवनशैली बनाउने र परमात्माको ज्ञान हरेक घण्टालाई बाँध्नुपर्छ। यो मनलाई तपाईँले छाडा छोड्नु भयो भने मनले दुःख दिन्छ। मन के हुन्छ, बेलगाम घोडा जस्तो कहाँ कहाँ पुग्छ मन, त्यसलाई फेरि टाढा पुगिसकेपछि फर्काएर ल्याउन गाह्रो हुन्छ। यो मनलाई बाँध्नको लागि विभिन्न ज्ञानको पोइन्ट, आध्यात्मिक उपाय, साधनाका उपायहरू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा लाखौं उपाय छन् मनलाई बाँध्ने, मनलाई चाहिँ सुमार्गमा लैजाने। त्यस कारणले यहाँहरूले हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले प्रसारण गर्ने कार्यक्रममा हजुर चाहिँ जोडिनु होला। यहाँबाट धेरै किसिमको परमात्माले कुनै न कुनै रूपबाट हजुरलाई सुरक्षित गर्नुहुन्छ, कुनै न कुनै रूपबाट हजुरलाई बचाउनुहुन्छ, कुनै न कुनैको रूपबाट हजुरलाई गाइड गर्नुहुन्छ। भगवान धर्मग्लानीको समयमा, यस्तो विपदको समयमा परमात्मा आएर दिव्य गीता ज्ञान रूपी अमृत संसारमा बगाउनु भएको छ। यसको मौकाको फाइदा उठाउनु होला। यस्तो परिस्थितिमा जो अब यो भन्दा त एकदमै ठुलो परिस्थिति आउनेवाला छ, महाभय, यस्तो डेन्जर अवस्था आउँछ कि जो भित्र आत्मबल, मनोबल छ, उच्च स्तरको शक्ति छ, ज्ञानको शक्ति, योगको शक्ति, सत्यताको शक्ति छ, त्यो व्यक्तिले आफू सुरक्षित भएर अरूलाई बचाउन सक्छ। हेर्नु, त्यो बेला अब आउँदैछ भविष्यमा। त्यही भएर त्यसको लागि पनि हामीले चाहिँ आन्तरिक मनोबल, अन्तर्निहित शक्तिलाई स्टक जम्मा गर्नुपर्ने वर्तमान समयको आवश्यकता छ, ताकि हामीले आफूलाई पनि र अरूलाई पनि सुरक्षित र शक्तिदान, अभयदान दिन सक्छौँ। सबभन्दा ठुलो दान त अभयदान रहेछ नि, होइन? त्यस कारणले सम्पूर्णलाई अध्यात्मवादमा लाग्न, भगवानको करिब आउनको लागि म चाहिँ आह्वान गर्दछु। ओम शान्ति। ओम शान्ति। दिदी, कार्यक्रममा आयोजन भयो, हाम्रो चाहिँ एउटा निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा आयोजन भयो र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। र अब भने हामी कार्यक्रममा लगभग अन्तिमतर्फ चाहिँ हामी आइसकेका छौँ र यसै क्रममा म हाम्रो दीपक सिदेल सरसँग कुराकानी गर्न चाहन्छु। र आजको दिन जुन विशेष योग दिवसको दिन रहेको छ, यो दिनमा चाहिँ हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सर?
आज योग दिवसको सन्दर्भमा त्यहाँ म के भन्न चाहन्छु भने आज 6औं योग दिवस यो एउटा के हो, बहाना हो कि आध्यात्म अथवा अन्तस जगतमा आफूभित्र प्रवेश गर्ने एउटा संकेत गर्ने दिन हो। हामीहरूले यदि कतै प्रत्यक्ष या परोक्ष रूपमा आध्यात्मसँग नजिक हुन सकिरहेका छैनौं, आध्यात्मलाई बुझ्न मनन गर्न कतै कमजोरी गरिरहेका छौं भने राज्यले, राष्ट्रले हामीलाई संकेत गरिरहेको छ कि अब तिमी अन्तस जगतमा प्रवेश गर। यो जुन भौतिक दुनिया, जुन आडम्बनाले भरिएको छ, जुन स्थूल शरीर 5 तत्त्वले निर्माण भए जस्तै गरेर यो भौतिक दुनियाले निश्चय पनि हामीलाई सुख त दिन्छ, 5 तत्त्वलाई के गर्नको लागि, जीवित राख्नको लागि। त्यसपछि अन्तस जगतमा जुन आत्मा विराजमान छ, त्यो आत्मासँग साक्षात्कार गर्नको लागि, परमात्माले निर्देशन गरेको आत्मा र परमात्मा बीचको साक्षात्कारलाई अवलम्बन गर्नको लागि, त्योसँग एकाकार गर्नको लागि हामीले आफ्नो आहारलाई, विहारलाई विशेष ध्यान दिउँ, खानपानमा विशेष ध्यान दिनुपर्छ, दिनचर्यालाई आध्यात्मतिर अवलम्बन गर्नुपर्छ, समय परिस्थिति र परिवेश अनुकूल चल्नुपर्छ। यो होइन कि खाने भनेर अन्य जुन खानेकुराहरूले हाम्रो देहलाई जलाउँछ, डढाउँछ, तत्काल सुख दिन्छ, आनन्द दिन्छ, तर त्यसको दीर्घकालमा असर ठूलो छ। यो आध्यात्मले तुरुन्तै लाभ प्राप्त नगरे पनि पछाडि गएर धेरै लाभ दिन्छ। त्यसकारण आध्यात्म भनेको यस्तो चिज हो जुन पान गर्दा सुरुमा अलिक नमिठो हुन सक्छ, गाह्रो हुन सक्छ, कालान्तरमा यसले धेरै फाइदा गर्छ। जुन अलिक तत्काल खाएका खानाहरूले यहाँलाई आनन्द दिन सक्छ अथवा सुख भोगको अनुभव हुन सक्छ, त्यो पछि गएर कालान्तरमा त्यसले असर गर्छ। त्यसकारण हामी योगी आत्माहरू हौं, योग गर्नुपर्छ, यो त जोडिएका हौं, अब यसलाई निरन्तरता दिनुपर्छ। यहाँहरू सबैले विभिन्न आफ्नो कोठामा बसेर थोरै समूहमा गएर सानो सानो 10-5 जना 10 जना भएर योगलाई, जुन अन्तरङ्ग र बहिरङ्ग योगलाई दुवैलाई निश्चय पनि गर्नुहुनेछ अब, र यहाँले नगरे पनि सुरु गर्नुहुनेछ भन्ने मैले यहाँलाई पतञ्जलि योग समिति गण्डकी प्रदेशको तर्फबाट यही सन्देश दिन चाहन्छु। हजुर सर, आज चाहिँ हजुरले यति व्यस्त समयको बावजुद पनि आफ्ना कुराहरू हामी समक्ष राख्नुभयो, धेरै कुराहरू सेयरिङ गर्नुभयो योग सम्बन्धी। त्यस समयको लागि धेरै धेरै धन्यवाद सर। त्यसै गरी यस क्रममा चाहिँ आजको योग दिवसको रूपमा आफ्ना केही भनाइहरू राखिदिनुको लागि वरिष्ठ डाक्टर कालु शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। क्वेसन रिपिट गर्नु त? रिपिट गर्छु एकपटक है। आजको यो विशेष योग दिवसको दिन छ र जति पनि दर्शकहरूले चाहिँ हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ मेसेजको रूपमा? धन्यवाद। अब आज विश्व योग दिवस, अब यसको मतलब अघि बहिनीले भने अनुसार आजको दिनमा मात्रै योगको कार्यक्रम गर्ने होइन कि, अब यसलाई एउटा अवसरको रूपमा लिएर आजको दिनदेखि हामीले विभिन्न प्रकारका योग सम्बन्धी क्रियाकलापहरू सुरु गर्नु पर्यो र स्वास्थ्यको दृष्टिकोणबाट जुन अघि मैले भने, हामी कुनै पनि रोगसँग डराउन आवश्यक छैन। हामीले आफ्नो शरीरलाई, मानसिक स्तरलाई र आध्यात्मिक स्तरलाई सन्तुलित र सबल बनायौँ भने कुनै पनि रोगले हामीलाई छुन सक्दैन। र एउटा उदाहरणको रूपमा लिउँ, टाढा सर्प हामीले देखिरहेका छौँ भने हामी टाढै बस्यौँ भने त्यसले हामीलाई केही पनि गर्दैन, तर हामी जानी नजिकमा गयौँ भने के हुन्छ, त्यसले हामीलाई डसेर हाम्रो मृत्यु हुनसक्छ। त्यस्तै रोगका कीटाणुहरू, जीवाणुहरू संसारमा जताततै छन्, हाम्रो छेउछाउमा पनि छन्। हामीले खानेपानी
पानीमा खानेकुराहरूमा जताततै छन्। तर हामीले के भने त्यसलाई उपयुक्त हिसाबले प्रयोग गर्यौं हैन। हामी चाहिँ रोगबाट लड्न सक्ने ज्ञानहरू के छ त्यो लियौं। जस्तो अहिले लकडाउनको बेलामा मैले के देख्छु भने धेरै मान्छेहरू धेरै खरिदको लागि हिँड्छन् कि धेरै कुरा किन्ने, धेरै खाने। वास्तवमा लकडाउनमा त धेरै शारीरिक परिश्रम हुँदैन, बरु यो बेलामा चाहिँ मानसिक परिश्रम बढी गर्ने। जस्तो मैले लकडाउनमा 2टा किताब लेखिसकेँ हैन, जबकि मैले अरू बेलामा फुर्सद थिएन। अब अहिले चाहिँ कम खाने भएपछि बचत गर्ने। अब जस्तो कतिपय मान्छे अलि गरिब हुन्छ, पैसा कम हुन्छ, त्यो पैसा अझ भयावह स्थिति आयो भने के गर्ने, त्यो बेलामा प्रयोग गर्नको लागि राख्ने। अब अहिले नै लकडाउन छ भनेर मैले कतिपय ठाउँमा देखेँ कि मान्छेहरू लकडाउन भनेर घरमा बसेर मजाले रक्सी खाएर मासु पोलेर खाएर जीवन बिताइरहेछन्। त्यो त गलत दिनचर्या हो नि हैन। त्यसमा अहिले त शक्तिको धेरै आवश्यकै छैन। अहिले त घरमा बस्ने, रोगसँग बचेर बस्ने र अब ज्ञान विज्ञानका कुराहरू हेर्ने, टेलिभिजनमा आउँछ, अब केही योग साधनाहरू गर्ने, मेडिटेसन गर्ने। अन्तिम मेसेज यही हो कि कुनै पनि रोगसँग या परिस्थितिसँग डराउनुहुन्न। आफ्नो शारीरिक, मानसिक र आध्यात्मिक बल बलियो बनायो भने हामीले जुनसुकै परिस्थिति या रोगसँग लड्न सक्छौं। र कुनै पनि रोग अथवा परिस्थिति किन आउँछ र कसरी आउँछ र त्यो आएमा हामीले के गर्ने भन्ने कुराको मात्रै ज्ञान हामीले पायौँ भने हामीलाई केही चिजबाट पनि डर हुँदैन। जस्तो अघि शैलेश भाइजीले भन्नुभयो कि मनबाट ज्ञान हुने बित्तिकै त्यो डर हराएर जान्छ। र यो सब ज्ञान आज हामीले हाम्रो बहिनीबाट पनि प्राप्त गर्यौं। दाइले, शैलेश भाइजीले पनि धेरै कुरा भन्नुभयो, अब यो गुरुले पनि भन्नुभयो। मैले पनि आज यो ग्रहणको दिनमा धेरै ज्ञानहरू प्राप्त गरेँ। अब यो कार्यक्रम यसरी जुटाइदिएर हामीलाई बोल्ने मौका र सुन्ने मौका दिनुभएकोमा सम्पूर्ण व्यवस्थापकहरूलाई र ओम शान्ति परिवारलाई धन्यवाद ज्ञापन गर्दछु। ओम शान्ति। ओम शान्ति सर, हजुरले पनि यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरले पनि हाम्रो यस कार्यक्रममा सहभागी भएर आफ्नो निकै ढुढेकाम्रा कुराहरू सेयरिङ गर्नुभयो। यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रमलाई इन्डिङतर्फ लागिरहँदा चाहिँ हाम्रो राजयोगी ब्रह्मकुमार सहित दाजुलाई चाहिँ यो अहिले जुन योगको अवसर छ, जुन चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको दिन छ, त्यो दिनमा सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ आफ्नो सठिक मेसेजको रूपमा? पुनः नमस्कार। ओम शान्ति। ओम शान्ति। नमस्कार। आज 6औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पुनः सबै दर्शक महानुभावहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि हामीले अहिले चर्चा गरिसकेका छौँ कि जीवन भनेको सन्तुलन हो। जीवनमा 2टा पाटाहरू छन्, आध्यात्मिक पाटो र भौतिक पाटोको समन्वयबाट हाम्रो मानव जीवन बनेको छ। र यो पनि हामीले चर्चा गऱ्यौँ कि योग भनेको एउटा जीवन पद्धति हुनुपर्छ, जीवन शैली हुनुपर्छ। योग भनेको कुनै पार्ट टाइम गर्ने चिज होइन। गीतामा वर्णन गरिए अनुसार पनि र यदि हामीले यसको निरन्तर फाइदा लिने हो भनेदेखि जीवनलाई, योगलाई चाहिँ हामीले जीवन पद्धतिमा नै प्रवेश गराउनुपर्छ। यसको अर्थ यो हुन आउँछ कि जसरी शरीर निर्वाहको लागि, शरीरको लागि हामीले समय दिएका छौँ, आहार दिएका छौँ, यसको सरसफाइमा ध्यान दिएका छौँ, यसमा समय र शक्ति र धनको पनि लगानी गरेका छौँ, यसरी नै मनको सफाइको लागि, मनको शुद्धताको लागि, मनलाई मन्दुरुस्त बनाउनुको लागि, मनलाई सशक्त बनाउनुको लागि, यो आध्यात्मिक पाटोलाई सन्तुलन मिलाउनुको लागि पनि हामीले केही समय छुट्याउनै पर्छ। योग अभ्यास गर्नको लागि, शारीरिक रूपको योग अभ्यासको लागि होस्, चाहे मानसिक रूपको योग अभ्यासको लागि होस्, केही समय हामीले छुट्याउन सक्यौँ भने मात्रै हामीले यसप्रति न्याय गरेको ठहरिन्छ। र यसरी न्याय गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन सन्तुलित हुन्छ र हामीले चाहेको शान्ति, हामीले चाहेको सुख, हामीले चाहेको आनन्दको अनुभूति गर्न सक्छौँ। हामी एकातिर शान्ति, सुख, आनन्द चाहन्छौँ र जीवन सन्तुलित भएको देख्न चाहन्छौँ, वातावरण सन्तुलित भएको देख्न चाहन्छौँ, संसारमा सामञ्जस्य भएको स्थापित भएको देख्न चाहन्छौँ। तर हामी गर्छौँ के भन्दा हामीले एउटा आध्यात्मिक पाटोलाई हामीले इग्नोर गरिरहेको अवस्था पनि छ। कतिपय व्यक्तिहरूबाट भौतिक कुरामा पैसा, धन, साधन, अरू चिजहरू यतातिर धेरै समय इन्भेस्टमेन्ट भइरहेको हुन्छ, मन पनि इन्भेस्ट भइरहेको हुन्छ।
तर आध्यात्मिक पाटोमा आध्यात्मिक ऊर्जाको लागि, मनोबल बढाउनको लागि, परमात्मासँग साधना गर्नको लागि, परमात्माको सान्निध्य प्राप्तिको लागि, परमात्माबाट ती ऊर्जाहरू ग्रहण गर्नको लागि जुन हामीले योग जुन माध्यम हो, जुन परमात्मासँगबाट ऊर्जा प्राप्त गर्ने माध्यम योग हो, त्यो योगको लागि हामीले समय छुट्याएका हुँदैन, हामीलाई फुर्सद हुँदैन, हामीलाई टाइम पुग्दैन। त्यसले गर्दा जीवन असन्तुलित बन्न पुगेको छ। हामी अशान्तिको भागीदार बनेका छौँ, हामी तनाव र चिन्ताको भागीदार बनेका छौँ। साथसाथै अहिले भने जस्तै यही कारणले मनोबल गिर्दै जानको कारणले गर्दा, मन कमजोर हुनको कारणले गर्दा विभिन्न किसिमका विकृतियुक्त विसङ्गतियुक्त घटनाहरू समाजमा घटेका छन् र मानिसबाट अब जीवनलाई समाप्त गर्ने खालका क्रियाकलापहरू भएका छन्। त्यसकारणले जुन उत्कृष्ट प्राणी मानव हौँ हामी भने त्यो मानवले त कमसेकम जीवनमा सन्तुलन ल्याउने प्रयास र पुरुषार्थ गर्नु पर्यो र त्यो राजयोगको पनि सन्देश हो। र यो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यही प्रेरणा सबैलाई मिलोस् कि सबैले जीवनमा सन्तुलन ल्याउनको लागि र जीवनमा आफूले चाहेको एउटा उद्देश्य प्राप्तिको लागि, जीवनलाई आनन्दमय बनाउनको लागि आध्यात्मिक पाटो र भौतिक पाटो, योग र सांसारिक चाहिँ जिम्मेवारी दुईटाको सन्तुलन मिलाउन सक्ने प्रेरणा र बल, शक्ति र परमात्माको अनुकम्प प्रेरणा सबैलाई मिल्न सकोस्, यही शुभकामना दिन चाहन्छु। हजुर कार्यक्रममा आइदिनु भयो र एउटा राजयोग भनेको चाहिँ के हो भनेर चाहिँ एउटा केही हदसम्म सिकाउनु भयो, त्यसको लागि यो अमूल्य समय दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रममा पुनः चाहिँ उहाँको टाइम व्यस्तताका कारण सांसद मिना गुरुङ म्याम फेरि हाम्रो कार्यक्रममा जोडिन सक्नु भएन, तर बिरामी हुँदा पनि उहाँले चाहिँ हाम्रो कार्यक्रममा सरिक भएर केही अनुभवहरू सेयर गर्नुभएको थियो। उहाँलाई पनि धन्यवाद दिँदै पुनः सम्पूर्ण यस कार्यक्रम यानि कि आजको विशेष छलफलमा जुट्नु भएकोमा सम्पूर्णलाई पुनः एकपटक म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। आजको अन्तर्राष्ट्रिय योग दिवसको दिनमा विशेष गरी आज हामीले 5 जना व्यक्तित्वहरूसँग योग सम्बन्धी छलफल कार्यक्रम गरेका थियौँ र सबैजनाले आफ्नो एकदम महत्त्वपूर्ण अनुभवहरू सेयर गर्नु भएको थियो कि योग गर्दाखेरि जीवनमा के कस्तो भयो, कति धेरै परिवर्तनहरू आयो। डाक्टर साहबले त भन्नु पनि भएको थियो कि म बच्चैदेखि योगमा लागेको थिएँ, अहिलेसम्म मलाई कुनै पनि प्रकारको रोग छैन भनेर पनि सेयर गर्नु भएको थियो होइन। र त्यसै गरी योगका कुरा सुन्यौँ, राजयोगका कुराकानी सुन्यौँ। त्यस्तो योगले चाहिँ हाम्रो शरीरलाई तन्दुरुस्त बनाउँछ भने राजयोगले हाम्रो मनको मैलो चाहिँ फाल्छ, राजयोगले चाहिँ हाम्रो मनलाई स्वस्थ बनाउँछ भन्ने कुरा पनि हामीले जानिसकेका छौँ। र विशेष गरी कुनै पनि दिवस मनाइन्छ, जस्तो मदर्स डे हुन्छ होइन, त्यसै गरी फादर्स डे हुन्छ, त्यसै गरी भ्यालेन्टाइन्स डे हुन्छ, विभिन्न 365 दिनमा एउटा मेसो मिलाएर कुनै कुनै दिनलाई चाहिँ एउटा विशेष दिनको रूपमा चाहिँ हामीले घोषणा गरेका छौँ होइन। त्यसै गरी आजको दिन भनेको चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको दिन हो, किनकि एउटा आमालाई एक दिन मात्रै माया गरेर हुँदैन, अनि आफ्नो बुवालाई एक दिन मात्रै माया गरेर हुँदैन, साथीको सम्बन्ध एक दिन मात्रै जोडेर नभए जस्तै जो चाहिँ योग पनि हामीले केवल एक दिन मात्र गरेर हुँदैन। योग भनेको हाम्रो जीवनमा अपरिहार्य छ। जसरी हामीले खाना खान्छौँ, हरेक सम्बन्धलाई चाहिँ डेली चाहिँ हामीले निभाउँछौँ, त्यसै गरी यो योगलाई पनि हामीले दैनिक रूपमा एउटा प्र्याक्टिस गऱ्यौँ भने हाम्रो जीवन मानसिक शारीरिक रूपमा चाहिँ अगाडि बढ्छ, स्वस्थ हुन्छ र तन्दुरुस्त रूपले चाहिँ हामी अगाडि बढ्न सक्छौँ र हरेक क्षेत्रमा हाम्रो चौतर्फी विकासको लागि चाहिँ यसले निकै सपोर्ट गर्छ भनेर पनि यहाँले चाहिँ आजको अनुभवबाट जान्न पनि सक्नुहुन्छ। र विशेष गरी अहिलेको यो विषम परिस्थितिमा यो कोरोना भाइरससँग चाहिँ हामी लडिरहेका छौँ र मनबाट लड्नको लागि, तनबाट पनि मजबुत भएर लड्नको लागि योग निकै आवश्यक रहेको छ। र अब भने यहाँले पक्कै पनि थाहा पाइसक्नु भएको छ हामी यो रोगसँग कसरी लड्न सक्छौँ, मनबाट र तनबाट। र यो दुवै कुराबाट लड्नको लागि योग निकै महत्त्वपूर्ण छ भनेर आजको दिनबाटै एउटा तपाईँले योग गर्नुपर्छ भनेर योग सेड्युल बनाउनु होला, आफू पनि योग गर्नुहोला र आफ्नो परिवारलाई पनि योग सम्बन्धी तपाईँले जानकारी दिएर चाहिँ यो शुभ कार्यक्रमको सुरुवात गर्नुहोला भन्ने शुभकामना दिँदै आजको कार्यक्रम हेरेर साथ दिनुहुने अथवा जुमबाट हेरेर साथ दिनुहुने अथवा चाहिँ हाम्रो फेसबुक लाइभबाट हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म अनुसारित माग्छु। धन्यवाद। ओम शान्ति। नमस्कार।